इस्यु सक्यो हो के भइरहेको थियो ठ्याक्कै सक्यो जस्तो लाग्छ मलाई डिजाइन इस्युहरू सकेको हो सर पठाइदिएको एकछिन कहाँ पुग्यो डिजाइन इस्यु ठिक छ ल तिमीहरूले एकछिन यहाँ हेर है सारांश क्लिक गर त यसमा के आउँछ मैले एउटा च्याट पठाएको छु त्यहाँ वान नोटको यो एउटा वान नोटको लिङ्क हो होइन तिमीहरूलाई मैले च्याप्टर वाइज नोट पनि दिइराखेको छु यो वान नोटको लिङ्कमा भयभरको नोट सबै इम्पोर्टेन्ट नोटहरू यसमा छ क्या जुन एकदम हेभी टपिकहरू छ नि त्यसको नोटहरू यसमा छ होइन तिमीहरूलाई म यतापट्टि पनि नोट दिन्छु यो नोट पनि तिमीहरूले हेर्नुपर्ने हुन्छ है वान नोटको लिङ्क खुल्छ यसमा यहाँ ह्यान्ड रिटन नोटहरू छ यसमा होइन तिमीहरूले मिलाएर पढ्नुपर्ने हुन्छ है यो कुराहरू है जस्तै यहाँ मैले क्लिक गर्यो भने तिमीहरू यहाँ हेऱ्यो भने यहाँ नेटवर्कको नोटहरू आउँछ यसमा होइन जस्तै यसमा अब प्याकेट ट्रेसरहरूको पनि छ IPv6 को छ होइन त्यसरी नेटवर्क सेक्युरिटीको छ च्याप्टर 1 को छ फिजिकल लेयरको कुराहरू यसमा छ दुवैतिर छ अब तिमीलाई मल्टिप्लेक्सिङहरू यतातिर स्विचिङ ट्रान्समिसन मिडिया ISDNहरू सब यसमा छ है आइपी एड्रेस लोड हुँदैछ आइपी एड्रेसिङ भने च्याप्टर 3 भयो लेयर त्यो च्याप्टर वाइज नोटहरू छ क्या यसमा होइन च्याप्टर 1 को भयो च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 भने फिजिकल लेयर भयो च्याप्टर 1 च्याप्टर 2 च्याप्टर 3 भने यो नेटवर्क लेयर भयो च्याप्टर 4 भने डाटा लिङ्क लेयर भयो अनि यसमा अरू हेर्दै जाउँ यहाँ सबै छ क्या यसमा यहाँ छ यो यसबाट पनि पढ अनि मैले दिएको नोट पनि हेर है र मैले कन्टिन्यू गरेँ है त अस्ति हामीले डिजाइन इस्युमा के पढ्यौँ त भन्दाखेरि डिजाइन इस्युमा एउटा हामीले आइडेन्टिफाइङ के त भन्दाखेरि सेन्डर एन्ड रिसिभर टुमा हामीले के पढ्यौँ भने चाहिँ रुल्स फर डाटा ट्रान्सफर होइन डाटा ट्रान्सफर 3 मा हामीले के पढ्यौँ अर्को इरर कन्ट्रोल इरर कन्ट्रोलमा के पढ्यौँ त भन्दाखेरि हामीले इरर डिटेक्सन त्यसपछि आएर करेक्सन पढ्यौँ अर्को हामीले फ्लो कन्ट्रोल पनि पढ्यौँ सारांश फ्लो कन्ट्रोल भने के हो फ्लो कन्ट्रोल भने मलाई कसैले भन्न सक्छ कम्प्युटर र स्लो पेरिफेरल डिभाइसेसहरु बिच सिंक्रोनाइजेसन हो एक्ज्याक्टली फ्लो कन्ट्रोल भने के त भन्दाखेरि यदि फास्ट सेन्डिङ डिभाइस छ र एकदम स्लो रिसिभिङ डिभाइस छ भने यसले यसको रिसोर्सेसलाई ओभररन नगरोस् भन्नलाई के हुन्छ त भन्दा यो दुईटा बीच एउटा ह्यान्डसेक गरेर एउटा सर्टेन रुल्स इस्टाब्लिश भए हुन्छ
त्यो रुल्स अन्तर्गत के त भन्दाखेरि यसले सर्टेन विन्डो साइज के पठाउँछ त यसलाई पठाउँछ हैन मानौँ कि एकचोटिमा 2टा प्याकेट 3टा प्याकेट कति प्याकेट पठाउँछ 2टा नेगोसिएट भएर पहिला इस्टाब्लिस भएको रुल अनुसार यसले के गर्छ त यसलाई प्याकेट पठाउँछ अनि त्यो प्रत्येक विन्डो आइसकेपछि उसले के गर्छ त नेक्स्ट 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 भन्दै जान्छ यसले के गर्छ त यसलाई प्याकेटहरू फरवार्ड गर्दै जान्छ यो भनेको फ्लो कन्ट्रोल भयो अब यति गरिसकेपछि हामीले कुनै पनि नेटवर्क लेयर डिजाइन गर्दाखेरि आवश्यक पर्ने कुराहरू यो भयो हैन अब हाम्रोसँग दुईटा अहिले हामीसँग टिपिकल्ली दुई थरीको लेयर्सहरू छन् एउटा चाहिँ तिम्रो ओएसआई लेयर्स अर्को चाहिँ तिम्रो टिसिपी आइपी लेयर हैन ओएसआई लेयर भने चाहिँ थियोरिटिकल लेयर भयो हैन यो चाहिँ के हो त भन्दाखेरि प्र्याक्टिकल लेयर भयो यो हामी यो सबै लेयरहरू हामी बिस्तारै पढ्दै जान्छौँ ओएसआई लेयरमा कतिवटा 7वटा लेयर हुन्छ यसमा 4टा लेयर हुन्छ हैन तिम्रो यहाँ यसमा सबभन्दा सुरुमा एप्लिकेसन लेयर त्यसपछि आएर प्रेजेन्टेसन लेयर त्यसपछि आएर सेसन लेयर त्यसपछि आएर ट्रान्सपोर्ट लेयर त्यसपछि आएर नेटवर्क लेयर त्यसपछि आएर डाटा लिङ्क लेयर र त्यसपछि आएर फिजिकल लेयर सबभन्दा लोएस्ट लेयर भने फिजिकल लेयर त्यसपछि डाटा लिङ्क लेयर हुन्छ नेटवर्क लेयर हुन्छ त्यसपछि ट्रान्सपोर्ट लेयर हुन्छ त्यसपछि आएर सेसन लेयर हुन्छ त्यसपछि आएर प्रेजेन्टेसन लेयर हुन्छ त्यसपछि आएर एप्लिकेसन लेयर हुन्छ भनेपछि तिमीहरूको यहाँ यसमा चाहिँ 4टा लेयर हुन्छ यसमा चाहिँ 4टा लेयर कुन हुन्छ त भन्दाखेरि नेटवर्क डाटा लिङ्क र यसलाई लेयर हामी यसलाई के अरे होस्ट कन्ट्रोल लेयर भनेर भन्छौँ हैन सरी उल्टो भयो डाटा लिङ्क र प्रोटोकल लेयरलाई हामी होस्ट कन्ट्रोल लेयर भन्छौँ के अरे फिजिकल लेयरलाई होस्ट कन्ट्रोल लेयर भन्छौँ त्यो नेटवर्क लेयर भने नेटवर्क लेयरै भयो अथवा इन्टरनेट लेयर भनिन्छ यसमा नेटवर्क लेयरै भयो हैन त्यसपछि आएर ट्रान्सपोर्ट लेयर हुन्छ अनि यो 3टा लेयर भने चाहिँ यसमा एप्लिकेसन लेयर भनेर भनिन्छ भनेपछि तिमीहरूको टिसिपी आइपीमा चाहिँ के हुन्छ त भन्दाखेरि तिमीहरूको 4टा लेयरहरू हुन्छ हैन टिसिपी आइपी भने तिमीहरूको कनेक्सन ओरिएन्टेड लेयर भयो के हो कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस भने के हो कनेक्सन ओरिएन्टेड यसमा चाहिँ नि कनेक्सन ओरिएन्टेड र तिमीहरूको कनेक्सन लेस दुईटा सर्भिस यसमा हुन्छ है भनेपछि अब हेर है लेयर डिजाइन गर्दाखेरि के हुन्छ त भन्दाखेरि ल मानौँ न मसँग कुनै एउटा हाइपोथेटिकल लेयर छ अरे ल हाइपोथेटिकल लेयर छ अरे हाइपोथेटिकल लेयरमा 5 लेयर मसँग नेटवर्क लेयर छ अरे 5वटा लेयर भएको नेटवर्क लेयर छ ल मानौँ एकछिनलाई मैले के गरि त भन्दाखेरि हैन 1 2 3 4 हैन यो लेयर 1 लेयर लेयर 5 लेयर 4 लेयर 3 लेयर 2 लेयर 1 त्यसपछि आएर यो चाहिँ सेन्टर भयो मसँग रिसिभर पनि छ रिसिभरको पनि के छ त भन्दाखेरि रिसिभरसँग पनि भनेपछि तिमीहरूले एउटा नेटवर्कमा यदि कुनै एउटा एक्स भन्ने नेटवर्क लेयरमा काम गर्छ भने के हुनु पर्यो त भन्दाखेरि त्यो नेटवर्कमा जति पनि डिभाइसेसहरू छन् नि जति पनि कनेक्टेड डिभाइसेसहरू छ डिभाइसेस भनेपछि इन डिभाइस हुन सक्छ अनि त्यसपछि आएर इन्टरमिडिएट डिभाइसहरू हुन सक्छ हैन यसमा डिटिई र डिसी को कम्बिनेसनबाट बने हुन्छ डिटिई भने डाटा टर्मिनल इक्विपमेन्ट भने तिमीहरूको फोन हैन तिमीहरूको ल्यापटपहरू भयो अनि डिसी भने चाहिँ इन्टरमिडिएट डिभाइसहरू भयो मोडेमहरू भयो हैन राउटर पनि इन डिभाइसै हो है राउटर पनि इन डिभाइसै हो मोडम स्विच हबहरू भने के हो त भन्दाखेरि तिमीहरूको डाटा कम्युनिकेसन डिभाइसेसहरू भयो यो सबैले के गर्नु पर्यो त भन्दाखेरि एउटै लेयरमा काम गर्नु पर्यो अब पहिला के भयो त भन्दाखेरि विभिन्न नेटवर्किङ कम्पनीहरू थिए विभिन्न नेटवर्किङ कम्पनीहरूले के गर्न थाल्यो भने आफ्नो स्ट्यान्डर्डमा के गर्यो त भन्दाखेरि नेटवर्किङ एडाप्टरहरू नेटवर्किङ डिभाइसहरू बनाउन थाल्यो टुसिबाले बनाएको नेटवर्किङ डिभाइस सोनीले बनाएको नेटवर्किङ डिभाइस चाहिँ इन्कम्प्याटिबल भयो कि सोनीले बनाएको यतातिर आइबिएमले बनाएको डिभाइस चाहिँ इन्कम्प्याटिबल भएपछि युजरलाई के भयो त भन्दाखेरि तिमीहरूको भेन्डर स्पेसिफिक भइसकेपछि के भयो त भन्दाखेरि डिभाइसेसहरूमा क्रस कम्प्याटिबिलिटी नभएपछि के भयो त भन्दाखेरि तिमीलाई अपग्रेड गर्न अथवा ट्रान्जिसन गर्न अथवा माइग्रेसन गर्न गाह्रो भयो के भनेपछि यदि कसैले आइबिएमबाट सोनीको डिभाइसहरू सस्तो छ म सोनीतिर ट्रान्सफर गरेर भएभरको सबै चेन्ज गर्नुपर्ने भयो क्या त्यसले गर्दा के भयो त भन्दाखेरि तिमीहरूको एउटा इन्टरनेसनल स्ट्यान्डर्डहरू आयो जसमा चाहिँ दुईटा नेटवर्किङ प्रोटोकलहरू छन् ओएसआई लेयर र टिसिपी आइपी लेयरहरू यहाँ चाहिँ मैले एउटा हाइपोथेटिकल लेयरको कुरा गर्दैछु यसमा पनि के छ त भन्दाखेरि 5वटा लेयर छ 1 2 3 4 5 5 4 3 2 1 अब हेर यो लेयर बीच के हुन्छ त भन्दाखेरि तिमीहरूको मैले डिभाइस ए को कुरा गरिरहेको छु डिभाइस ए र बी बीच डाटा ट्रान्सफर भइरहेको छ डिभाइस ए मा चाहिँ नि
टप लेयर भने के हो त टप लेयरलाई जहिले पनि बटम त्यसको इन्टरमिडिएट बटम लेयरले के गर्छ सर्भिस प्रोभाइड गरिरहन्छ जस्तै 5 लेयर छ नि 5 लाई 4 ले सर्भिस दिन्छ 3 लाई 4 ले सर्भिस दिन्छ 2 लाई 3 ले सर्भिस दिन्छ र 1 लाई 2 ले सर्भिस दिन्छ अनि यी डिभाइसेसहरु के हुन्छ त भन्दाखेरि एउटा डिभाइसको लेयर र अर्को डिभाइसको लेयर बीच के भइरहेको हुन्छ त एक प्रकारको कम्युनिकेसन भइरहेको हुन्छ यो दुईटा बीच हैन अब यो दुईटा डिभाइस के छ त तिम्रो फिजिकल मिडियाबाट एकअर्कामा कनेक्टेड छ हैन भनौं न यो वायरलेस हुन सक्छ अथवा इथरनेट ज्याक हुन सक्छ इथरनेट केबल अप्टिकल फाइबर जेबाट पनि कनेक्सन हुन सक्छ भन्नु चाहिँ के त भन्दाखेरि डिभाइस ए को कुनै एउटा लेयरले जहिले पनि के गर्छ भने डिभाइस बी को त्यही लेयरसँग मात्र इन्टरएक्ट गर्छ के भनेपछि डिभाइस ए को लेयर 5 ले डिभाइस बी को लेयर 5 सँग मात्र कुरा गर्छ डिभाइस बी को लेयर 4 सँग कुरा गर्दैन डिभाइस 3 को डिभाइस ए को लेयर 3 ले डिभाइस ए को लेयर 3 सँग मात्र कुरा गर्छ यहाँ मैले के भनेछु यहाँ डटेड लाइन किन देखाएको भने यो भर्चुअल कम्युनिकेसन भइरहेको छ के अब मैले भन्नु खोजेँ यो हैन कि डिभाइस ए को लेयर 4 ले डाइरेक्टली डाटा लेयर 4 लाई सेन्ड गर्छ भन्नु खोजेँ हैन जहिले पनि के हुन्छ त तिमीहरुको डाटा टप मोस्ट लेयरमा क्रिएट हुन्छ यो तिमीहरुको लेयर 5 मा जहिले लेयर 5 भने युजुअली एप्लिकेसन लेयर भयो एप्लिकेसन लेयर भयो हैन यो एप्लिकेसन लेयरले के गर्छ त भन्दाखेरि तिमीहरुको एप्लिकेसन चल्नलाई आवश्यक पर्ने प्रोटोकलहरु डिफाइन गर्दै हुन्छ के जस्तै तिमीहरुले मेसेन्जर युज गरिरहेका छौ भने यसलाई आवश्यक पर्ने प्रोटोकलहरु हैन जस्तै मेल युज गरिरहेका छौ मेल युज गरिरहेका छौ भने यसलाई आवश्यक पर्ने प्रोटोकलहरु के एसएमटीपी हैन पीओपी जस्तै तिमीहरुले वेब पेज चलाइरहेका छौ भने वेब पेजलाई आवश्यक पर्ने प्रोटोकल के हो एचटीटीपी एचटीटीपीएस यो प्रोटोकलहरु कसले डिफाइन दिन्छ त भन्दाखेरि त्यो एप्लिकेसनलाई तिमीलाई क्रोमलाई आवश्यक यो एप्लिकेसन नभएको त क्रोमले के गर्न सक्दैन त क्रोमले तिमीहरुको सर्भरबाट डाटा तानेर त्यो कुरालाई रेन्डर गर्न सक्दैन नि त तिमीहरुको डेस्कटपमा रेन्डर गर्न सक्दैन नि त यसको लागि के चाहियो त उले एचटीटीपी एचटीटीपीएस भन्ने प्रोटोकल चाहियो यसले के गर्छ त भन्दाखेरि रिमोट सर्भरमा भएको फाइललाई डाउनलोड गरेर तिमीहरुको वेब ब्राउजरले जुन तरिकाले देखाउन पर्ने हुन्छ त्यो तरिकाले देखाउँछ नि त हैन भन्नु खोजेँ के त एप्लिकेसन लेयर र टप मोस्ट लेयर आफैमा एप्लिकेसन हैन कि यसले के गर्छ त भन्दाखेरि एप्लिकेसन लेयरलाई आवश्यक पर्ने सपोर्ट प्रोवाइड गर्छ मैले भनेको थिएँ नि हेर त प्रत्येक लेयरले आफूभन्दा एक लेयर एबोभलाई के गर्छ त सर्भिस प्रोवाइड गर्छ ए ले 2 लाई 1 ले 2 लाई 2 ले 3 लाई 3 ले 4 लाई 4 ले 5 ले 5 ले कसलाई गर्छ त भन्दाखेरि 5 ले यसको टपमा रन गरिरहेको एप्लिकेसनहरुलाई के गर्छ त भन्दाखेरि तिमीहरुको सर्भिस प्रोवाइड गरिरहेको हुन्छ हैन अब मैले अर्को कन्ट्रोभर्सियल कुरा के गरि त भन्दाखेरि कुनै पनि डिभाइसको कुनै लेयरले अर्को डिभाइसको त्यही लेयरसँग मात्र इन्टरएक्ट गर्छ भनेको थिएँ नि हैन जस्तै लेयर ए को 5 ले बी को 5 सँग मात्र इन्टरएक्ट गर्छ तर डाइरेक्टली डाटा फुत्त यहाँ फ्याल्ने त हैन यसले डाटा त जहिले पनि लेयर 4 बाट लेयर 5 बाट 4 मा जान्छ 4 बाट 3 मा जान्छ 3 बाट 2 मा जान्छ 2 बाट 1 मा जान्छ 1 बाट ट्रान्समिसन मिडियामा आउँछ ट्रान्समिसन मिडियाबाट बल्ल अर्को लेयरको लेयर 1 मा जान्छ हैन तर कम्युनिकेसन कसरी भइरहेछ भन्ने कुरा बुझाउँदै छु के मैले मैले भने कुरा बुझिरहेछ कि छैन तिमीहरुले अरे मैले के भनि त लेयर ए को लेयर ए को 5 ले जहिले पनि लेयर बी को 5 सँग मात्र कुरा गर्छ के लेयर ए को 4 ले जहिले पनि लेयर बी को 4 सँग मात्र कुरा गर्छ तर यहाँ डाइरेक्टली फिजिकल लाइन त छैन यहाँ मैले डार्क लाइन त बनाएको छैन भन्नु खोजेँ के त भने भर्चुअली कुरा गरिरहेको हुन्छ कसरी कुरा गर्छ त भन्दाखेरि कुनै लेयर ल मानौं न तिमीहरुको एप्लिकेसन लेयर भन्दा माथि यहाँ भन्दा माथि मेसेन्जर चलिरहेछ ल मेसेन्जरले कुनै एउटा डाटा क्रिएट गर्यो यो डाटा कहाँ आउने भयो त एप्लिकेसन लेयरमा आउँछ एप्लिकेसन लेयरले सिधै डाटा यसलाई दिने हैन नि त एप्लिकेसन लेयरले डाटा लेयर 4 लाई दिन्छ 4 ले 3 लाई दिन्छ 3 ले 2 लाई 2 ले 1 लाई 1 ले के गर्छ त 1 ले त्यो डाटालाई के गर्छ ट्रान्समिट गर्छ फिजिकल मिडिया थ्रु फेरि यहाँ 1 मा आउँछ अब कसरी हुन्छ ल हेर है त भनेपछि यसले कुनै एप्लिकेसन लेयरले के गर्यो त एप्लिकेसन लेयरले एम भन्ने मेसेज क्रिएट गर्यो ल मानौ अब यो एम भन्ने मेसेज के कहाँ जाने भयो त भन्दाखेरि तिमीहरुको लेयर 4 मा आउने भयो कुरो बुझेछ लेयर 4 मा आउने भयो यो लेयर 4 र 5 को बीच एउटा इन्टरफेस हुन्छ लेयर 4 र लेयर 5 लेयर 5 लेयर 3 लेयर 3 लेयर 2 लेयर 2 लेयर 1 यो दुईटा बीच एउटा इन्टरफेस हुन्छ यसलाई हामी एडजसेन्ट लेयर इन्टरफेस भनेर भन्छौं जी एडजसेन्ट लेयर इन्टरफेसले के प्रोवाइड गर्छ त सर्भिस प्रोवाइड गर्छ कसलाई सर्भिस प्रोवाइड गर्छ त भन्दाखेरि आफू भन्दा माथिको लेयरलाई सर्भिस प्रोवाइड गर्छ अरे तिमीले दुईटा कुरामा कन्फ्युज नहुनु सर्भिस र प्रोटोकल सर्भिस भने के हो त भन्दाखेरि एडजसेन्ट लेयरले आफू भन्दा एक लेयर माथि जुन लेयर छ त्यसलाई दिने सर्भिसेसहरु भयो
है। लेयर 4 ले लेयर 5 लाई जुन सेवा दिन्छ त्यसलाई हामी सर्भिस भनेर भन्छौँ हैन। यो भने के हो त सर्भिस। लेयर 5 ले डाटालाई के गर्छ त्यो के हो त प्रोटोकल हो। त्यो डाटालाई कसरी फर्मेट गर्छ, त्यो डाटालाई कसरी सेन्ड गर्छ, त्यो डाटामा भएका इररहरूलाई कसरी डिटेक्ट गर्छ, एक्नोलेजमेन्टहरू कसरी पठाउँछ, तिनीहरू भनेको चाहिँ के हो त प्रोटोकल भयो हैन। लोअर लेयरले अप्पर लेयरलाई दिने सेवा भने चाहिँ सर्भिसेस भयो। अनि त्यो पार्टिकुलर लेयरको फङ्सन के हो त, त्यो पार्टिकुलर लेयरले के काम गर्छ भने त्यो चाहिँ के हो त प्रोटोकल भयो। यसको बारेमा हामी पछि हुँदै जाँदाखेरि डिटेलमा पढ्दै जान्छौँ। यो एडजासेन्ट लेयरले के दिन्छ त भन्दाखेरि सर्भिस। एडजासेन्ट लेयर इन्टरफेसले के दिन्छ त सर्भिसेस दिन्छ भनेपछि लेयर 4 र 5 को बिचमा 4-5 इन्टरफेस छ, लेयर 3 र 4 को बिचमा 3/4 इन्टरफेस छ, लेयर 3 र 2 को बिचमा 3/2 इन्टरफेस छ, 2 र 1 को बिचमा 2/1 इन्टरफेस छ। यो इन्टरफेसले के प्रोभाइड गर्छ त, यो इन्टरफेसले सर्भिस प्रोभाइड गर्छ हैन। र प्रत्येक लेयरले के प्रोभाइड गर्छ त भन्दाखेरि सर्टेन फङ्सन प्रोभाइड गर्छ, त्यसलाई हामी के भन्छौँ त प्रोटोकल भनेर भन्छौँ। यतिसम्म कुरा क्लियर छ सबैलाई? कसैले के क्वेसन छ सोध्दा हुन्छ है। कन्फ्युजन छ भने म फेरि भन्छु है, कन्फ्युजन छ भने आई विल एक्सप्लेन अगेन, त्यसमा केही समस्या छैन। अलिकति क्लिन बनाऊ है यसलाई। फाइभ फोर थ्री टू वान भनेपछि जहिले पनि के बुझ, लोअर लेयरले हायर लेयरलाई के गर्छ त सर्भिस प्रोभाइड गर्छ हैन। हायर लेयरले लोअर लेयरले हायर लेयरलाई के गर्छ त सर्भिस प्रोभाइड गर्छ। अब हेर है, तिम्रो लेयर 5 ले डाटा जेनेरेट गर्यो, यो डाटा कसलाई दियो त, मेसेज कसलाई दियो त 4 लाई दियो, यो एम भयो। 4 ले मेसेज कसलाई प्रोभाइड गर्छ त 3 लाई प्रोभाइड गर्छ, किनभने तिम्रो मेसेज भने त यो त जहिले पनि डाउनवर्ड फ्लो हुन्छ नि त। लेयर 1 ले के गर्छ, लेयर 1 इज अलवेज रेस्पोन्सिबल फर ट्रान्समिटिङ द डाटा। अब लेयर 3 ले के गर्छ त भन्दाखेरि तिमीहरूको लेयर 3 ले यहाँ के गर्छ त भन्दाखेरि यो मेसेजको अगाडि एउटा हेडर हाल्छ, यसलाई L3 हेडर भनेर भन्छ। अनि यो मेसेज कहाँ प्रोभाइड गर्ने हो त लेयर 2 मा प्रोभाइड गर्ने हो। लेयर 2 ले फेरि के गर्छ, तिमीहरूको L3 भन्दा अगाडि के गर्छ त L2 भन्ने हेडर हाल्छ, फेरि के गर्छ त उसले यो मेसेज यसलाई फरवर्ड गर्छ, फेरि यो यसलाई यहाँ एम लेख्नु बिर्सिछु मैले, यो एम छ अनि यो एम भयो, L3 भयो, L2 भयो, फेरि उसले के गर्यो त भन्दाखेरि यहाँ L1 भन्ने हेडर हाल्यो। यो L1 भन्ने हेडर अब उसले के गर्छ त यो ट्रान्समिसन मिडियामा उसले यो ट्रान्समिसन मिडिया थ्रु, यो चाहिँ रेड कलर भने ट्रान्समिसन मिडिया भयो, ट्रान्समिसन मिडिया थ्रु के गर्ने भयो त यो इन्टायर प्याकेट कहाँ पुग्यो त यहाँ पुग्यो। अब के गर्छ त यसले आएको मेसेजमा यसले के हेर्छ त यहाँ के आयो त यहाँ L1 L2 L3 र एम देख्यो। अब उसले के गर्यो त यहाँ L1 देख्यो नि भनेपछि उसले यो L1 भन्ने हेडर हटाउँछ हैन। यो L1 भन्ने हेडर हटाएपछि उसले बाँकी भएको मेसेज कसलाई दिन्छ त L2 लाई दिन्छ, लेयर 2 लाई दिन्छ। फेरि लेयर 2 ले के गर्छ L2 भन्ने मेसेज हटाउँछ, यहाँ के आयो त L2 L3/m हैन। उसले फेरि यो मेसेज कहाँ पठाउँछ त यहाँ पठाउँछ, के गरेर त L2 भन्ने हेडर हटाएर भनेपछि L2 हटाएपछि L3/m हैन। फेरि यसले के गर्छ त L3 भन्ने हेडरहरू हटाउँछ, L3 भन्ने हेडर हटाइसकेपछि उसले के गर्छ त मेसेज कसलाई दिने भयो त अब एम यहाँ आयो। अब यसले यो मेसेज कसलाई दिन्छ त लेयर 5 लाई दिन्छ। लेयर 5 मा रन भएको एप्लिकेसनले यो मेसेज यसले ए पठाएको रहेछ भने के आउने भयो त 061 हैन 110001 यो मेसेज यहाँ आइपुग्दाखेरि फेरि के आइपुग्यो त भन्दाखेरि 01100001 भनेपछि ए भन्ने उसले यहाँ भएको च्याट सर्भिसले यो मेसेजलाई तिमीहरूको स्क्रिनमा डिस्प्ले गर्ने भयो। भनेपछि यहाँ हेर है, तिमीहरूको सेम लेयर इन्टरेक्सन कसरी भइरहेको छ दुईटा डिस्टेन्स कम्प्युटरमा भन्दाखेरि विथ द हेल्प अफ हेडर। भनेपछि यसले के बुझ्यो त, यसले पठाएको मेसेजमा यसले के बुझ्यो त भन्दाखेरि मैले अगाडिको L1 भन्ने हेडर मात्रै हेर्ने भनेपछि यो लेयरले यो लेयरलाई के भनेको छ, के गर्ने भन्ने इन्स्ट्रक्सन कसलाई कुनमा दिएको छ त भन्दाखेरि यो हेडरमा दिएको छ क्या हैन। प्रत्येक लेयरमा फिजिकल लेयरको आफ्नो हेडर हुन्छ, डाटा लिङ्क लेयरको आफ्नो हेडर हुन्छ, नेटवर्क लेयरको आफ्नो हेडर हुन्छ हैन, ट्रान्सपोर्ट लेयरको आफ्नो हेडर हुन्छ, सेसन लेयरको आफ्नो हेडर, प्रेजेन्टेसन लेयरको आफ्नो हेडर, एप्लिकेसन लेयरको सबै लेयरको आफ्नो हेडरहरू हुन्छ के। त्यो प्रत्येक हेडरले यो डाटालाई के गर्ने भन्ने इन्फर्मेसन क्यारी गरेर हुन्छ के हैन। फिजिकल लेयरको हेडरले के भन्छ त कस्तो खाले फर्मेट हो, कस्तो खाले डाटा हो, त्यसलाई फिजिकल लेयरमा कसरी ट्रान्समिट गर्ने। डाटा लिङ्क लेयरले के भने हुन्छ त भन्दाखेरि इरर कन्ट्रोल कसरी गर्ने, इरर आयो भने के गर्ने हैन। तिमीहरूको अनि म्याक एड्रेसहरू हालिदिएको हुन्छ, तेरो त्यो पार्टिकुलर नेटवर्कमा तिमीहरूको एउटा नेटवर्क छ भने यो नेटवर्कमा के हुन्छ त
लास्टमा स्विचमा पुग्छ डाटा, राउटरबाट स्विचमा जान्छ, स्विचमा गइसकेपछि त स्विचमा त मल्टिपल डिभाइसहरू कनेक्टेड भए हुन्छ। भनेपछि कुन चाहिने मेसेज कुन चाहिने डिभाइसको लागि हो भनेर कसरी थाहा पाउँछ त? वाइफाई अथवा म्याक एड्रेसको आधारमा थाहा पाउने होइन र? हार्डवेयर तिमीहरूको ल्यान छ भने, ल्यान अथवा वाइफाई छ भने त्यहाँ एउटा युनिक 48 बिटको एउटा एड्रेस हुन्छ, त्यसलाई हामी म्याक एड्रेस अथवा फिजिकल एड्रेस भनेर भन्छौँ होइन? तिमीलाई थाहा छ कि छैन यो कुरा? यहाँ गएर हेर त, प्रोपर्टिजमा गएर हेऱ्यो भने यहाँ हेर त, दिस इज माई म्याक एड्रेस। म्याक एड्रेस कहाँ छ? फिजिकल एड्रेस अथवा म्याक एड्रेस भने यो मेरो राउटरमा आइसकेपछि दुईटा कुराको आधारमा, मेरो आइपी एड्रेस र मेरो म्याक एड्रेसको आधारमा के हुन्छ त, त्यो पार्टिकुलर मेसेज के हुन्छ त मेरो कम्प्युटरमा आइपुग्छ, हो कि होइन? यसको बारेमा डिटेलमा हुन्छ। के बुझ्नु पर्यो त भन्दाखेरि राउटिङ के को आधारमा हुन्छ त? राउटिङ एउटा आइपी एड्रेसको आधारमा, अनि त्यसपछि के हुन्छ त म्याक एड्रेसको आधारमा, मिडिया एक्सेस कन्ट्रोल एड्रेस भनेर भन्छु, यो दुईटाको आधारमा हुन्छ। भनेपछि म्याक एड्रेसले के इन्स्योर गर्छ त भन्दाखेरि पार्टिकुलर इन्टेन्डेड डिभाइसले मात्र पाओस् है, अरू डिभाइसले नपाओस् भन्ने कुरा यो म्याक एड्रेस होइन। अब तिमीहरूको नेटवर्क लेयरले के गर्छ त? आइपी एड्रेसेसहरू ह्यान्डल गर्छ। ट्रान्सपोर्ट लेयरले के गर्छ? ट्रान्सपोर्ट लेयरले पनि इरर कन्ट्रोल, फ्लो कन्ट्रोलहरू कन्ट्रोल गर्छ। सेसन लेयरले के गर्छ त? सेसन लेयरले दुईटा लेयरको बीच कम्युनिकेसन कसरी इस्टाब्लिस गर्ने भन्ने कुरा भन्छ। प्रेजेन्टेसन लेयरले के भन्छ त भन्दाखेरि तिमीहरूको डाटा एसके भ्यालु हो कि तिमीहरूको डाटा युनिकोड हो कि, भनेपछि त्यो डाटा कसलाई प्रेजेन्ट गर्छ त भन्दाखेरि एप्लिकेसन लेयरलाई प्रेजेन्ट गर्छ। एसके भ्यालु हो भने तिमीहरूको 61 छ भने के देखिने भयो त? ए देखिने भयो। यदि 61 तिम्रो युनिकोड छ भने अरू नै कुनै डाटा देखिने होला होइन? कस्तो खाले डाटाको फर्मेट के हो भन्ने कुरा कसले डिटरमाइन गर्छ त भन्दाखेरि यो प्रेजेन्टेसन लेयरले डिटरमाइन गर्छ। प्रेजेन्टेसन लेयर डाटा लेयर फर्मेटिङ गरेर एप्लिकेसन लेयरलाई दिन्छ। एप्लिकेसन लेयरले के गर्छ त? एप्लिकेसन लेयरले त्यो डाटा ग्राप्स गरेर कसलाई दिन्छ त भन्दाखेरि तिमीहरूको एक्चुअल एप्लिकेसनहरूलाई दिन्छ। भनेपछि यहाँ लेयर टु लेयर इन्टरेक्सन कसरी भइरहेको छ भन्दा लेयर टु लेयर इन्टरेक्सन विथ द हेल्प अफ हेडर भइरहेको छ। प्रत्येक लेयरले हेडर हाल्छ, डाटाको अगाडि हेडर अथवा ट्रेलर पनि हाल्छ है, मैले भन्न बिर्सेँ, ट्रेलर पनि हाल्छ। कुनैले हेडर मात्र हाल्छ, कुनैले ट्रेलर पनि हाल्छ, डिपेन्ड्स अपन द हामीले कस्तो खाले के पढिरहेका छौँ त्यसमा भर पर्छ होइन। हेडर र ट्रेलरले के भन्छ त? तिमीहरूको त्यो डाटालाई के गर्ने, यो लेयर 1 को डाटा जब यहाँ लेयर 1 मै पुग्छ के भयो त? लेयर 1 को डाटा जब लेयर 1 मै पुग्छ उसले फर्स्ट हेडर हेरेर अब यो डाटालाई के गर्ने भन्ने कुरा बुझ्छ। उसले यसको काम सकिसकेपछि यो हेडर हटाइन्छ। यही हेडर हालेर अगाडि पठाइदियो भने त यसको लागि यो डाटा त करप्ट भयो नि त होइन र? यसले त्यो फर्मेटै बुझ्दैन। भनेपछि उसले के गर्छ त? यो लेयर स्ट्रिप गर्छ अनि बाँकी भएको डाटा माथि फरवर्ड गरिदिन्छ। फेरि यो लेयरमा गएर L2 को काम के रहेछ त भने उसले यो काम गर्छ, यसमा एरर कन्ट्रोल गर्ने हो कि फ्लो कन्ट्रोल गर्ने हो कि के हो त? अब त्यो गरिसकेपछि उसले आफ्नो काम सकाउँछ। यसरी सोन लेयर डाटाहरू अप टु पास अप्पर लेयरमा पास हुँदै जान्छ। सेन्डर छ भने डाटा अप्परबाट लोअर लेयरमा जाने भयो, रिसिभर छ भने डाटा लोअर लेयरबाट अप्पर लेयरमा जाने भयो। अब इन्टरेक्सन भयो कि भएन? तिमीहरूको सेम लेयर इन्टरेक्सन भयो कि भएन? भयो। सेम लेयर इन्टरेक्सन के को आधारमा हुँदो रहेछ भन्दाखेरि लेयरमा रन भएको प्रोटोकलको आधारमा हुँदो रहेछ। त्यो प्रोटोकल केले डिफाइन गर्छ त भन्दाखेरि हेडरले डिफाइन गर्छ। कुरा क्लियर छ यतिसम्म? सारांश ओ सारांश सर कुरा क्लियर छ कि छैन? क्लियर छ सर। कसैले केही कुरा कन्फ्युजन छ भने सोध्दा हुन्छ है। अब कहिलेकाहीँ के हुन्छ त भन्दाखेरि ल हेर है, कहिलेकाहीँ के हुन्छ त लेयर 2 ले डाटा कसलाई दियो त भन्दाखेरि लेयर 2 ले डाटा तिम्रो मानौ न लेयर 3 ले डाटा लेयर 2 लाई दियो अरे। ल लेयर 3 ले डाटा लेयर 2 लाई दियो, एउटा एम भन्ने डाटा लेयर 3 लाई दियो। अब यो एम भन्ने डाटा के हो त? फिजिकल लेयरमा यो फिजिकल लेयर भन्ने आज यो फिजिकल ट्रान्समिसन मिडिया जस्तै कोएक्सियल केबल, इथरनेट केबलको लागि लार्ज भयो। यसले एकचोटिमा 2 MBPS 2 मेगाबाइटको मेगाबिटको प्याकेट सेन्ड गर्न सक्थ्यो भने यसले कति दियो त भन्दाखेरि 10 मेगाबिटको प्याकेट दियो। भनेपछि कहिलेकाहीँ के गर्नुपर्छ त? यो प्याकेटलाई हामीले 5 वटा M1 M2 M3 M4 होइन M5 भनेर 5 वटा डिफ्रेन्ट प्याकेटमा कन्भर्ट गर्नु पर्यो। अनि प्रत्येक प्याकेटमा के हुन्छ त? सबै लेयरको हेडरहरू हुन्छ होइन। जस्तै यहाँ आइपुग्दाखेरि यो डाटा यहाँ पुग्दाखेरि M1 मा पनि के हुने भयो त? L1 L2 L3 L4 हुने भयो होइन। M2 मा पनि के हुने भयो त? L1 L2 L3 L4 हुने भयो। अब यो प्याकेट के भयो त? डिसेम्बल भयो यहाँ होइन। प्याकेटलाई हामीले के गरे? फ्रेगमेन्टेसन गर्यौँ। फ्रेगमेन्टेसन गरेपछि 1 बाई 1 हामीले के गरे त? प्याकेटलाई यसरी फिजिकल लेयरमा ट्रान्समिट गर्यौँ। ट्रान्समिट गरिसकेपछि रिसिभिङ इनमा के हुन्छ त? यो फिजिकल लेयरको फर्स्ट काम के हो त? इन्कमिङ प्याकेट। यो इन्कमिङ प्याकेट कसरी थाहा पाउँछ भने प्रत्येक प्याकेटमा सिक्वेन्स नम्बर हुन्छ 1 2 3 4 5। उसले 1 आयो, 2 आयो, 3 आयो, 4 आयो, 5 आयो भनेपछि एउटा कम्प्लिट मेसेज आयो। उसले यो प्याकेटलाई एसेम्बल गर्छ। एसेम्बल गरिसकेपछि उसले लेयर 1 हेडर हटाउँछ। हटाएपछि उसले लेयर 2 लाई दिन्छ। लेयर 2 बाट लेयर 3, लेयर 3 बाट लेयर 4, लेयर 4 बाट लेयर 5
यो कुराहरू के हुन्छ त अप्पर लेयरमा जाँदै गर्छ भनेपछि तिमीहरूले एडजसेन्ट लेयर इन्टरेक्सन भने के रहेछ त एडजसेन्ट लेयर इन्टरेक्सन भने सेम डिभाइसमा हेर यहाँ दुईटा एउटा एडजसेन्ट लेयर इन्टरेक्सन भने के त सेम डिभाइसमा एडजसेन्ट लेयर बीच हुने के त भन्दाखेरि इन्टरेक्सन हुने भनेपछि यो लेयर 1 लेयर 2 छ लेयर 5 छ लेयर 4 छ लेयर 4 ले लेयर 5 लाई कुन सर्भिस प्रोभाइड गर्छ यो इन्टरफेसमा डिपेन्ड गर्छ यसलाई हामी एडजसेन्ट लेयर इन्टरेक्सन भनेर भन्छौँ सेम लेयर इन्टरेक्सन बिट्विन टु होस्ट भने के त यहाँ पनि लेयर 5 छ यहाँ पनि लेयर 4 छ यहाँ के भइरहेछ दिज आर कम्युनिकेटिङ भर्चुअली भन्नु खोजे के लेयर 5 ले पठाएको प्याकेट अर्को होस्टको लेयर 5 ले मात्र रिड गर्न सक्छ लेयर 4 ले पठाएको प्याकेट अर्को होस्टको लेयर 4 ले मात्र रिड गर्न सक्छ यो भने तिमीहरुको सेम लेयर इन्टरेक्सन भयो सेम लेयर इन्टरेक्सन जहिले पनि बिट्विन होस्ट हुन्छ बिट्विन होस्ट केले गभर्न गरे हुन्छ त प्रोटोकलले गभर्न गरे हुन्छ प्रोटोकल कसले डिफाइन गरे हुन्छ प्रोटोकललाई लेयरको हेडरले डिफाइन गरे हुन्छ हो एडजसेन्ट लेयर इन्टरेक्सन के हुन्छ त तिमीहरुको सेम होस्टको डिफरेन्ट लेयर बीच डिफरेन्ट लेयर के को लागि त भन्दाखेरि फर सर्भिसेस कसले दिन्छ त भन्दाखेरि लोअर लेभलले जहिले पनि हायर लेभललाई प्रोभाइड गर्ने सर्भिसेस भयो हैन जस्तै यसबाट आएको मेसेजलाई यसले के गर्यो त इन्क्याप्सुलेट गर्यो आफ्नो लेयरको हेडरले इन्क्याप्सुलेट गर्यो फेरि तल पठायो अर्को लेयरले के गर्छ त फेरि आफ्नो हेडर अथवा ट्रेडरले इन्क्याप्सुलेट गर्छ यो भने तिमीहरुको डिफरेन्ट लेयर इन्टरेक्सन भयो हैन जस्तै फ्र्यागमेन्टेसनको काम पनि के हो त सर्भिसेस भयो नि त हैन यसले दिएको सर्भिसेस यसले यसलाई डाटा दियो यो डाटालाई यो फिजिकल लेयरमा कि लिंकमा के सेन्ड गर्न मिलेन उसले के गर्यो त यो डाटालाई 5 वटा सानो प्याकेटमा चेन्ज गर्यो 5 वटा सानो प्याकेटमा चेन्ज गर्यो यो पनि के हो त भन्दाखेरि एडजसेन्ट लेयर इन्टरेक्सन भयो अब यो लेयरको इन्टरेक्सनहरु हामी यो विभिन्न लेयरहरु ओएसआई लेयर र टीसीपी आईपी लेयर पढ्दै जाँदाखेरि हामी यो कुराहरु गर्दै जान्छौं कुरा क्लियर छ सबैलाई गाउँले कुरा क्लियर छ कि छैन हो बुझ्या छ भने बुझ्या छ भन बुझ्या छैन भने छैन भन तुलार चाहिँ नहोस् है मलाई यो तुलार बसे मन पर्दैन मलाई ए लास्टमा बोल्ने बहिनी को हो लास्टमा कसले बोले रियाजी के छ हालखबर घरतिर ठीक छ अनि कोरोना सोरोना त लागेको छैन नि छैन अहिलेसम्म त पशुपतिले कोरोनाबाट टाढै राखुन् अब हेर है अब अर्को इम्पोर्टेन्ट टपिक छ कनेक्सन ओरिएन्टेड र कनेक्सनलेस सर्भिसेस है एउटा टीसीपी आईपी टीसीपी/आईपी चाहिँ जहिले पनि कनेक्सन ओरिएन्टेड र के भइरहेछ आज मेरो दिमाग तेरिका टीसीपी आईपी र यो चाहिँ कनेक्सन ओरिएन्टेड भयो डाटाग्राम सर्भिस भन्ने हुन्छ त्यसको बारेमा म एकछिन भनौँला यो चाहिँ कनेक्सनलेस सर्भिसेस भयो अब कनेक्सन ओरिएन्टेड सर्भिसेस भने के होला है कनेक्सन ओरिएन्टेड सर्भिसेस भने तिम्रो दुईटा सेन्डर र एउटा रिसिभर छ यो सेन्डर र यो रिसिभर भयो अथवा यसलाई हामी आर्बिट्रेरीली पनि लिन सक्छौं सेन्डर रिसिभर अथवा रिसिभर सेन्डर भनेर यहाँ यो दुईटाको बीच के हुनु पर्यो त भन्दा सबभन्दा पहिला फर्स्टमा के हुन्छ त नेगोसिएसन हुन्छ त्यसपछि आएर कल इस्टाब्लिश्ड हुन्छ यो भनेको त पाथ डिटरमाइन हुन्छ हैन पाथ डिटरमाइन हुन्छ अनि त्यसपछि आएर 3 मा के हुन्छ त भन्दाखेरि 3 मा त्यसपछि डाटा ट्रान्सफर हुन्छ अनि 4 मा
अनि पाथ के हुन्छ त टियर डाउन हुन्छ यो सरले के भने होला तिमीलाई जस्तो लागिरहेको होला एउटा इक्जाम्पल म तिमीलाई दिन्छु तिम्रो घरमा पिएसटिएन लाइन त छ है सबै घरमा पिएसटिएन लाइन छ जब तिमीहरूले एउटा साथीलाई फोन गर्छौ आफ्नो घरको ल्यान्डलाइन युज गरेर फोन गर्छौ तिमी कहाँ कनेक्ट बनाउँछौ नियरेस्ट स्विचिङ सेन्टरमा कनेक्ट बनाउँछौ यहाँ मैले 3टा नोड लेखेँ त्यो स्विचिङ सेन्टर कहाँ कनेक्ट बनाउँछौ अर्को स्विचिङ सेन्टरमा कनेक्ट बनाउन सक्छ त्यसपछि आएर त्यो स्विचिङ सेन्टर फेरि कहाँ कनेक्ट बनाउँछ अर्को स्विचिङ सेन्टरमा कनेक्ट बनाउँछ अनि त्यो स्विचिङ सेन्टरबाट तिम्रो साथी कतै तिम्रो साथीको घरसम्म ल्यान्डलाइन पुगेछ कनेक्सन ओरिएन्टेड सर्भिसेस भनेको के त भन्दाखेरि सबभन्दा पहिला तिमी नेगोसिएट गर्छौ तिम्रो फोनको डायल गर्छौ फोन डायल गरिसकेपछि तिम्रो साथी घरमा घन्टी बज्न थाल्छ घन्टी बजिसकेपछि उसले दुईटा कुरा गर्न सक्छ एउटा उसले आइदर काट दिन सक्छ आइदर ही क्यान रिजेक्ट इट और उसले के गर्न सक्छ त एक्सेप्ट गर्न सक्छ रिजेक्ट भयो भने पाथै क्रिएट भएन त्यहाँ कुनै डेडिकेटेड लाइन कनेक्सनै क्रिएट भएन डेडिकेटेड कनेक्सन क्रिएट नभइसकेपछि के भयो त भन्दाखेरि तिम्रो त्यहाँ डाटा ट्रान्सफर हुने कुरै भएन खेल खतम अर्को उसले एक्सेप्ट गरिसकेपछि के भयो त भन्दाखेरि अब तिमीहरूको दुईटाको बीच के भइरहेछ त तिम्रो दुईटाको बीच के भइरहेछ यो नोडबाट यो नोडमा कनेक्ट भयो यहाँबाट यहाँ कनेक्ट भयो यहाँबाट यहाँ कनेक्ट भयो हैन यो कहाँ कनेक्ट छ त फेरि यहाँ कनेक्ट छ यहाँबाट यहाँ कनेक्ट छ यहाँबाट यहाँ कनेक्ट छ यहाँ के भइरहेछ एउटा डेडिकेटेड पाथ के भइरहेछ इस्टाब्लिश भइरहेछ हो हैन जब उसले फोन उठायो त्यति बेला एक्चुअली एउटा सर्किटै कम्प्लिट भइसक्यो इलेक्ट्रिकल टेलिफोनको केसमा त पिएसटिएन को केसमा त एउटा एक्चुअल सर्किटै इस्टाब्लिश भइसक्यो तिमीले त्यो सर्किट फलो गर्दै जाने भने ठ्याक्कै साथी घर पुग्छौ तिम्रो अनि यसलाई एक प्रकारको सर्किट स्विचिङ पनि भन्छ अहिले मैले कनेक्सन ओरिएन्टेडको हिसाब इक्जाम्पल दिइरहेको छु अब के हुन्छ तिमीले जति पनि बोलेको कुराहरू छ तिमीले बोलेको एनालग सिग्नल एनालग भोइस सिग्नल अब इलेक्ट्रिकल सिग्नलमा कन्भर्ट हुन्छ र जति पनि इलेक्ट्रिकल पल्सेसहरू छ यही पाथबाट जान्छ यहाँ अल्टरनेट पाथ हुँदैन युज हुँदैन र अब के भइसकेको छ फोन रिङ गयो त्यो नेगोसिएसन भयो उसले फोन उठायो त्यो के भयो त पाथ इस्टाब्लिस्ड भयो हैन फोन गर्यो तिमीले आर यु प्लिज एक्सेप्ट माई कनेक्सन भन्यो भने उसले के गर्यो त सारांशले कसलाई फोन गर्यो त आफ्नो गर्लफ्रेन्डलाई फोन गर्यो ए यो मलाई जहिले फोन गर्छ भन्ने भयो उसले काट्दियो त्यो कलै इस्टाब्लिस भएन डाटा ट्रान्सफरै भयो ए होइन यत्रो लकडाउन भइसक्यो मेरो छटपट्या होला भनेर उसको गर्लफ्रेन्डले फोन उठायो दया लाएर हैन अब के भयो त कल इस्टाब्लिस भयो अब उसले आफ्नो व्यथा सुनाउन थाल्छ आई मिस यु सो मच यताउता अक्रम बक्रम अब त्यो गरिसकेपछि के भयो त भन्दाखेरि डाटा ट्रान्सफर भयो डाटा ट्रान्सफर भइसकेपछि अब के हुन्छ त भन्दाखेरि अब उसले फोन ह्याङ गर्नु भने के हो त ह्याङ गर्नु भने पाथ टियर डाउन गर्नु पाथ डिस्कनेक्ट गर्नु यो भने के हो त भन्दाखेरि यो तिम्रो कनेक्सन ओरिएन्टेड सर्भिसेस भयो कनेक्सन ओरिएन्टेड सर्भिस त यो त एनालग एउटा एनालग इक्जाम्पल दियो अब मैले मानौँ कि तिमीहरूको घर अब एउटा डिजिटल तिमीहरूको इन्टरनेटको कुरा गरौँ तिमीहरूको घर छ तिमीहरूको घर तिमी एउटा नियरेस्ट तिमीहरूको राउटरमा कनेक्ट छ तिम्रो राउटर अब तिमीहरूको सबनेटमा कनेक्ट हुन्छ सबनेट भने के हो त भन्दाखेरि सबनेट भने तिमीहरूको आइएसपीले प्रोभाइड गरेको के हो त भन्दाखेरि इन्फ्रास्ट्रक्चर अब यहाँ यो प्रत्येक गोलो भने एउटा राउटर हैन एले बीलाई कुनै प्याकेट म कनेक्सन ओरिएन्टेडको कुरा गर्दैछु कि उसले के गर्यो त सबभन्दा पहिला रिक्वेस्ट पठायो रिक्वेस्ट भन्ने प्याकेट पठाइसकेपछि आई एम ट्राइङ टु के त भन्दाखेरि रिक्वेस्ट भन्ने प्याकेट पठायो यसले के भन्यो ओके यसले के गर्यो रिक्वेस्ट भन्ने प्याकेट पठायो रिक्वेस्ट भन्ने प्याकेट के गर्यो त भन्दाखेरि सर्टेन पाथ फलो हुँदै हैन सर्टेन पाथ भनेर ल यो सर्टेन पाथ फलो हुँदै के भयो त तिमीहरूको यहाँ पुग्यो यहाँ पुगिसकेपछि उसले के गर्छ त भन्दाखेरि यो रिक्वेस्ट भन्ने प्याकेट आइसकेपछि अब यहाँ 3टा कुरा हुन्छ उसले के गर्न सक्छ त उसले के भन्यो त रिक्वेस्ट भन्ने प्याकेट किन आयो त बिकज आई वान्ट टु टक टु दिस कम्प्युटर थ्रु के त भन्दाखेरि सबनेट प्रोभाइडेड बाई आइएसपीज मेरो आइएसपीले प्रोभाइड गरेको मेरो टेलिकम इन्फ्रास्ट्रक्चरले प्रोभाइड गरेको सबनेट थ्रु आई वान्ट टु कनेक्ट अहिले सबभन्दा सुरुमा फर्स्टमा उसले रिजेक्ट गर्न सक्छ ओके मलाई कुरै गर्नु छैन 2मा उसले के गर्न सक्छ एक्सेप्ट गर्न सक्छ 3मा उसले के गर्न सक्छ भन्दाखेरि काउन्टर प्रपोजल
काउन्टर प्रपोजल भनेको त एक्सेप्ट गर्छु तर अन्डर सर्कमस्टान्सेस हैन कुनै सर्कमस्टान्स त्यसले फलो गरिछ भने मात्र एक्सेप्ट गर्न सक्छ रिजेक्ट गर्यो कुरै सक्यो अब यो दुईटा मध्ये एउटा भयो एक्सेप्ट भयो ल मानौ एक्सेप्ट भयो भने के भयो त भन्दाखेरि अब यो दुईटाको बीच के भइरहेको छ त भन्दाखेरि एउटा डेडिकेटेड पाथ फर्म भयो भनेपछि अब यहाँ त के हो त आई एम नट टकिङ अबाउट एनालग सिग्नल आई एम टकिङ अबाउट डिजिटल सिग्नलमा के हुन्छ त डाटाहरू प्याकेटको रूपमा जान्छ भनेपछि उसले एउटा ए भन्ने एक्स भन्ने मेसेज पठाउँदैछ एक्स भन्ने मेसेजलाई उसले के गरे त यो लिङ्कले सबै मेसेज एकैचोटि लान सक्दैन उसले के गरे त x1 x2 x3 x4 x5 गरे 5 वटा प्याकेटमा उसले के गरे त चेन्ज गर्यो अब के हुन्छ त उसले सबभन्दा सुरुमा x1 पठाउँछ x1 पनि यही पाथ हुँदै जान्छ x1 यहाँ आइपुग्यो ए मैले x1 पाएँ है भन्छ अनि उसले फेरि x2 पठाउँछ यो 1 2 3 4 5 भन्ने चाहिँ सिक्वेन्स नम्बर हो है उसले के गर्छ त फेरि x2 पठाउँछ x3 पठाउँछ भनेपछि x2 x3 x4 x5 उसले के गर्यो त भन्दाखेरि रिसिभिङ इनले यो प्याकेट उसले इन अर्डर पायो क्या किन इन अर्डर पायो त भन्दाखेरि जबसम्म बीले एलाई के भन्दैन त मैले x1 पाएँ है भन्दैन उसले x2 पठाउँदैन जबसम्म उसले x2 पाएँ है भन्दैन उसले x3 पठाउँदैन सो अन के भनेपछि यहाँ के भइरहेछ त प्रत्येक प्याकेटको लागि उसले एक्नोलेजमेन्ट पठाइरहेको छ यदि प्याकेट आयो प्याकेट x2 उसले यता x2 पठायो तर आफ्टर सर्टेन टाइम इन्टरभल पछि टिओटी टाइम आउट टाइमर के भयो त सक्यो भने उसले के भन्छ त प्याकेट उसले के बुझ्छ त बीले प्याकेट बाटेमा लस्ट भयो प्याकेट आइपुगेन केही कारणले गर्दा प्याकेट लस्ट भयो उसले के भन्छ त भन्दाखेरि यसले यसलाई नेगेटिभ एक्नोलेजमेन्ट पठाउँछ मैले तेरो x2 भन्ने प्याकेट पाइनँ भने उसले फेरि के गर्छ त x2 फेरि सेन्ड गर्छ भनेको कुरा के त भन्दाखेरि भएभरको सबै प्याकेटहरू एउटै पाथ हुँदै गइरहेको छ कि हैन अब उसले यहाँ के गर्यो त यो सबै प्याकेट आयो यो प्याकेटलाई के गर्छ एसेम्बल गर्छ अनि x भन्ने प्याकेट पाउँछ अनि उसले के गर्छ त अब यो प्याकेटहरू अप्पर लेयरमा फरवर्ड गर्दै जान्छ यतिसम्म कुरा क्लियर छ हो भनेपछि सबभन्दा सुरुमा रिक्वेस्ट पठाएपछि रिक्वेस्ट एक्सेप्ट गर्यो रिक्वेस्ट एक्सेप्ट गरिसकेपछि के भयो त तिमीहरूको कल इस्टाब्लिस्ड भयो एउटा डेडिकेटेड पाथ डिटरमाइन भयो अब डाटा ट्रान्सफर भइरहेछ डाटा ट्रान्सफर कसरी भइरहेछ प्रत्येक प्याकेटहरू एउटै पाथ हुँदै गइरहेको छ हो पाथ भयो अब डाटा यसलाई सक्यो अब यसलाई के भयो त यसलाई अब डाटा ट्रान्समिसन गर्नु छैन ओके आई वान्ट टु टर्मिनेट कनेक्सन भनेपछि उसले डिस्कनेक्ट भन्ने रिक्वेस्ट पठाउँछ डिस्कनेक्ट भन्ने रिक्वेस्ट पठाइसकेपछि यो डिस्कनेक्ट भन्ने रिक्वेस्ट पनि यही पाथमा जान्छ यसले के गर्छ इन्टर्न फेरि डिस्कनेक्ट भन्ने रिक्वेस्ट एक्नोलेजमेन्ट यसलाई पठाउँछ अब के भयो त भन्दाखेरि यो पाथ अब एक्जिस्ट गर्दैन हैन यो भने के हो त भन्दाखेरि कनेक्सन ओरिएन्टेड सर्भिस हो अब अर्कोचोटि फेरि यो दुईटा बीच अर्कोचोटि के भयो त पाथ अर्कोचोटि के त तिमीहरूको के अरे कनेक्सन गर्नु पर्यो नि अब यो पाथ हैन यो पाथ फलो हुन सक्छ अथवा यो पाथ हैन यो पाथ फलो हुन सक्छ देयर क्यान बी एनी पाथ के तिमीहरूको कुनै सधैँ एउटै पाथ फलो हुन्छ भन्ने छैन भनेपछि एउटा कनेक्सन एउटा पाथ भने एउटा कनेक्सनको लागि भयो कुरा क्लियर छ कनेक्सन ओरिएन्टेड सर्भिसेस भन्ने कुरा क्लियर छ तिमीहरूलाई कुरा क्लियर भयो यस सर अब कनेक्सन ओरिएन्टेड सर्भिसेसमा युज गर्ने कसले त भन्दै तिम्रो PSTN तिमीहरूको इमेल तिमीहरूको FTP स्टिमबाट गेम डाउनलोड PUBG डाउनलोड गर्यो नि हैन स्टिमबाट तिमीले प्ले स्टोरबाट के डाउनलोड गर्यो PUBG डाउनलोड गर्यो प्ले स्टोरबाट तिमीले फेसबुक डाउनलोड गर्यो जति पनि फाइल ट्रान्सफर प्रोटोकलहरू छ सबैले कसले युज गर्छ त FTPS तिमीहरूको STTP पनि के हो त कनेक्सन ओरिएन्टेड सर्भिसेसहरू भयो हैन अरु के हुन्छ इमेलहरू POP SMTP सिम्पल मेल ट्रान्सफर प्रोटोकल यो पनि के हो त सबै तिमीहरूको कनेक्सन ओरिएन्टेड सर्भिसेसहरू भयो TCP IP यो भने कनेक्सन ओरिएन्टेड सर्भिस हो तिमीहरूको गुगल ड्राइभ यसले पनि कनेक्सन ओरिएन्टेड सर्भिसेस हो वान ड्राइभ कनेक्सन ओरिएन्टेड सर्भिसेस ड्रप बक्स कनेक्सन ओरिएन्टेड सर्भिसेस युज गर्छ कुरा क्लियर छ यतिसम्म भन न कुरा क्लियर छ कि छैन ठीक छ सर अब कनेक्सनलेस सर्भिसेस मैले लेखेको बुझिरहेको छ मेरो हेडिङ एकदम नराम्रो छ है बुझ्नु त बुझिन्छ नि लेखेको कुराहरू डिसओरिएन्ट हुने तरिका त छैन नि हैन यो हेर्दै डिसओरिएन्ट छैन नि मैले अर्गनाइज गर्नुपर्छ कि पर्दैन त्यति भन मैले अलि अर्गनाइज रूपमा पेश गर्नुपर्छ कि पर्दैन त्यो तपाईले कलर चाहिँ अर्को युज गर्नु न सर कलर त अब म युज हो यो चाहिँ युज नगर्नु न
कस्तो कलर युज गर्ने डार्क अहिले भर्खरको कलर चाहिँ युज नगर्नु देखिँदैन ल डार्क रेड ल भयो तपाईँले हाल्नुभएको नोट छ नि जुन त्यो कम्प्लिट छैन Chapter one को? मेरो नोट त तिमीहरूले सबै नोट प्रोभाइड गर्छु आफै कम्प्लिट गरेर पढ्ने हो भाइ दुईटा गरेर सबै कम्प्लिट हुन्छ सबै कम्प्लिट त हुँदैन दुईटा गरेर सबै कम्प्लिट हुन्छ भनेर अर्को पनि नोट हाल्छु के त्यो जुन नोट प्रोभाइड गरे नि त्यो डिटेल नोट हो जुन चाहिँ नि जाँचमा अलिक धेरै सोध्छ नि त्यो नोटहरू त्यसमा छ अनि अरू नोटहरू नि अर्को नोट पनि म तिमीलाई मैले हिजो एउटा नोट हालेको याद छ क्लासरुममा हेरेकै छैन त्यही नोट भने मैले त्यो लेभलको कम्प्लिट नोट हो त्यसमा छैन क्या त्यसमा दुई तीनटा कुराहरू छन् x.2 छैन त्यो कनेक्सन ओरिएन्टेडहरु राम्रोसँग रहेन त्यो यताबाट पढ्नु पर्यो के त्यो यताबाट भन्नाले आज भर्खर दिएको होला यो नेटवर्कको लिङ्कबाट पढ्नु पर्यो के बुझ्यो नि हैन ए च्याउरेछ सर त आजकोलाई नै पीडीएफ बनाएर बनाउन मिल्दैन ए बाबु मैले पीडीएफ बनाएको हो हैन के हुँदो रहेछ भने त्यो पीडीएफमा एक्सपोर्ट गर्दाखेरि यो त हावा चुई चुई लेखिन्छ यताउता लेखिन्छ नि हैन पुरै काटिन्छ क्या त्यो पीडीएफमा एक्सपोर्ट गर्दाखेरि के कसैले एक्सपोर्ट गर्न सक्छ नि त गराजो सबै समेटेर जस्तै मैले त्यहाँ कुनै एउटा पेजलाई मात्र मैले पीडीएफमा एक्सपोर्ट गरेँ भने के हुन्छ भने यता यति मात्र आउँछ कि A4 अथवा को साइजमा मात्र यताको सबैको हराउँछ के त्यो भएर मैले तिमीलाई लिङ्कै दिएको क्या त्यो यसो मिलाएर हेर पढ न त्यो किताब पनि पढ नोट पढेर कहाँ हुन्छ केटा नोट पढेर नि कहिले आउँछ यार तिमीलाई त मैले के पढ्नुपर्छ भने पो दिएको त त्यो नोट दुईटा नोट हेर्ने ड्याममा लाएर आफ्नो नोट बनाउने हो क्या अब जाउँ कनेक्सन लेस सर्भिस यो चाहिँ नि मिसाइल सिस्टम जस्तो हो कि यो चाहिँ मिसाइल सिस्टम जस्तो भयो कि त्यो कल अफ ड्युटी खेला चाहिँ ज्याभलिङ मिसाइल चलाएको होला नि के भन्छ ड्याममा हानिदिएपछि त्यो आफै जान्छ नि त्यसमा के हुँदैन त्यो गाइड गरेर राख्नु पर्दैन नि होइन यसलाई फायर एन्ड फर्गेट सिस्टम पनि भन्छन् क्या यसलाई फायर एन्ड फर्गेट सिस्टम यो चाहिँ नि दिस इज एप्लिकेबल ओन्ली फर डिजिटल कम्युनिकेसन है एनालग कम्युनिकेसनलाई यो एप्लिकेबल हुँदैन है ऐनाकै सिनेरियो तिमीहरूको यो घर भयो घरबाट तिमी कहाँ छ त यसरी सबनेटमा कनेक्टेड छ यु वान्ट टु कनेक्ट टु दिस एउटा दुईटा तीनटा चारटा यस्तो हाम्रो सबनेट छ सबै राउटरहरू यो के छ त यसले बीलाई केही डिभाइस यसले बीलाई इट वान्ट टु सेन्ड समथिङ हैन अब यसले कुनै एउटा प्याकेट फरवर्ड गरे यसमा कल सेटअप पनि हुँदैन नो कल सेटअप हैन यसमा डाटा ट्रान्सफर मात्र हुन्छ त्यो पनि कस्तो हुन्छ त स्पोरेडिक हैन ब्रस्टी भनौँ यसलाई स्पोरेडिक अलिकति मिल्दैन ब्रस्टी ट्राफिक हुन्छ क्या बेसिक यसमा ब्रस्टी ट्राफिक हुन्छ हैन ब्रस्टी भन्नु चाहिँ के त भन्दाखेरि यसले कुनै एउटा प्याकेट सेन्ड गर्नु छ भने त्यो प्याकेटमा रिसिभर सेन्डर र रिसिभरको फुल इन्फर्मेसन हुन्छ तिमीहरूको डाटा भयो यो आइपी एड्रेस यो पनि आइपी एड्रेस यो सेन्डरको यो रिसिभरको भनेपछि मैले कुनै एउटा एक्स भन्ने प्याकेट पठाउँदैछु एक्स भन्ने प्याकेट पठाउँदाखेरि के हुन्छ त भन्दाखेरि मैले यसलाई x1 x2 x3 x4 x5 मा फ्र्यागमेन्ट गरेँ प्रत्येक प्याकेटमा के हुनु पर्यो त इच एन्ड एभ्री प्याकेटमा फुल इन्फर्मेसन हुनु पर्यो क्या इन्फर्मेसन भन्ने के त आइपी एड्रेस म्याक एड्रेस पोर्ट एड्रेस सबै हुनु पर्यो क्या भनेपछि यसले के गर्यो त x1 यहाँबाट फ्यालिदियो यसमा अब यसलाई मतलब छैन कि x1 बीमा पुगोस् कि नपुगोस् भन्ने मतलब छैन यसलाई के विश्वास छ त भन्दाखेरि तिम्रो मैले पठाएको प्याकेट चाहिँ नि एकदमै रोबस्ट नेटवर्कमा छ त्यो चाहिँ नि सेल्फ राउट हुँदै कहाँ पुग्छ त भन्दै नोड टु नोड राउट हुँदै कहाँ पुग्छ त भन्दाखेरि डेस्टिनेसनमा पुग्छ भने यसलाई विश्वास छ क्या भनेपछि x1 उसले पठायो यसले x1लाई यो x1 जाँदाखेरि मानौँ न x1 जाँदाखेरि यो पाथ हुँदै जाला हो x2 जाँदाखेरि सबै प्याकेट अहिले हेर त सबै प्याकेटले एउटै पाथ फलो गरेको थियो अब यो त्यस्तो हुँदैन अब x2 ले के गर्छ त x2 ले यो पाथ फलो गर्ला x3 ले के गर्छ त x3 ले तिम्रो x3 ले यो पाथ फलो गर्ला हैन सो अन के भनेपछि अब हेर है त तिमीहरूले पठाउँदाखेरि के हुन्छ त
प्याकेट पठाएको थियो X1 X2 X3 X4 X5 भनेपछि प्रत्येक प्याकेट डिफरेन्ट रुटबाट आउँदैछ यो सबै प्याकेटहरु नोड टु नोड फरवार्डिङ हुन्छ है नोड टु नोड एउटा नोडबाट यो प्याकेट यहाँ आउँछ हैन फर्स्ट प्याकेट यहाँ आउँछ X1 सबभन्दा सर्टेस्ट पाथ कुन छ र लेस्ट कन्जेस्टेड नेटवर्क कुन छ त्यो अनुसारले प्याकेट फरवार्ड गर्छ यो प्याकेट यहाँ फरवार्ड भयो यो प्याकेट यहाँ फरवार्ड यहाँबाट यहाँ बी मा आइपुग्यो X1 अनि X2 आयो X2 के भयो त अलिकति लामो पाथमा फस्यो ट्राफिक कन्जेस्टेड थियो लामो पाथमा फस्यो X2 आइपुग्नु पनि फर्स्टमा के आइदियो त X3 आइपुग्यो भनेपछि X1 X3 X2 फेरि X5 आयो X4 आइदियो अब बिचा कुनै प्याकेट हरायो भने हरायो सक्यो देयर इज नथिङ वी क्यान डु किनभने एक्नोलेजमेन्टै छैन देयर इज नो एक्नोलेजमेन्ट हैन त्यो डाटा लस भयो हैन अब इन्कमिङ प्याकेटहरुलाई उसले के गर्ने भयो त एसेम्बल गर्ने भयो एसेम्बल गरेर होस्टमा पुगिसकेपछि त त्यो अघिनाको प्रोटोकल फलो हुन्छ भनेपछि यसमा के हुँदैन फर्स्टमा नो कल सेटअप सेकेन्डमा नो डेडिकेटेड पाथ हैन फर्स्टमा के थियो त फर्स्टमा नो कल सेटअप सेकेन्डमा नो डेडिकेटेड पाथ थ्रीमा each packet has full address. Four, packet may arrive out of order. 5 मा के थियो अर्को भन त डाटा may get lost हैन भनेपछि कल सेटअप पनि हुँदैन डेडिकेटेड पाथ पनि हुँदैन इच प्याकेट हैज अ फुल एड्रेस प्याकेट मे अराइभ आउट अफ अर्डर डाटा मे गेट लस्ट हैन यो कस्तो बेला युज गरिन्छ त भन्दाखेरि जुन बेला तिमीहरुको जुन सबनेट छ नि सबनेट एकदम हाइली रिलायबल सबनेट छ भने हाइली रिलायबल सबनेट छ भने जस्तै अप्टिकल फाइबरहरु हैन जहाँ चाहिँ तिम्रो प्याकेट लस एकदमै कम हुन्छ हैन एक्सटर्नल इन्टरफेरेन्स कम भइसकेपछि एकदम हाई ब्यान्डविड्थ छ भने प्याकेट लस एकदम कम हुन्छ हैन अब तिमीहरुको कनेक्सन ओरिएन्टेड कुन बेला युज हुन्छ त भन्दाखेरि अलिकति लेस रिलायबल कनेक्सन ओरिएन्टेड चाहिँ नि लेस रिलायबल सबनेटमा जस्तै तिमीहरुको वाइफाईहरुमा कनेक्सन ओरिएन्टेड हुन्छ किनभने वाइफाईमा त के हुन्छ त त्यहाँ लट्स अफ अरु फ्रिक्वेन्सी त्यही बेला अपडेट भइसकेको हुन्छ त्यो बेला के हुन्छ त भन्दा डाटा लस हुने चान्सेस एकदम लेस रिलायबल सबनेटहरुमा हैन त्यस्तो बेला के हुन्छ त भन्दाखेरि तिमीहरुको कनेक्सन ओरिएन्टेड सर्भिसहरु युज भइरहेको हुन्छ मैले जस्तै अहिले तिमीलाई पढाइरहेको छु नि यो के हो त भन्दाखेरि कनेक्सन लेस सर्भिसेस हो मलाई स्पिड चाहिएको छ हैन एउटा दुईटा फ्रेम तिमीहरुले 1 सेकेन्डमा के भने 24 फ्रेम देख्छौ भने यहाँ दुईटा तीनटा फ्रेम हराएर के फरक पर्नेवाला छैन के हैन अलिअलि भोइस स्याम्पल हराएर के फरक पर्नेवाला छ मेरो साउन्ड अलिकति बिट डिस्टेन्स सुनिएला तर त्यस्तो फरक पर्नेवाला छ नेटफ्लिक्स तिमीले मुभी स्ट्रिम गरिरहेको छ युट्युब मुभी स्ट्रिम गरिरहेको भिडियो स्ट्रिम गरिरहेको छ हैन यहाँ के भयो त एक दुईटा फ्रेम तिमीले युट्युबमा हेर्यौ भने त्यहाँ नर्ड स्ट्याट भनेर लेखा हुन्छ कहिले तिमीले नर्ड स्ट्याट भनेर कहिले देखा हेरेछौ देखाछौ तिमीले छैन सर यहाँ गरी हेर्यो भने यहाँ हेर त यहाँ मेरोमा चाहिँ फ्रेम ड्रप भएको छैन कि यहाँ मैले कति फ्रेम पाएँ कतिवटा फ्रेम ड्रप भयो भनेर देखाएको छ यहाँ तिमीले हेर्यो भने मैले यसलाई एकदमै अब यो कम्प्युटर मेरो अलिकति एकदमै फास्ट भएर यहाँ फ्रेम ड्रप चाहिँ छैन तर तिमीले यहाँ फ्रेम ड्रप देखिरहेको हुन्छ 2 3 5 6 भनेर फ्रेम ड्रपहरु देखिरहेको हुन्छ हैन त्यो बेला के हुन्छ त भन्दाखेरि तिमीले खासै त्यो थाहा नै पाउँदैनौ के तिम्रो फ्रेम ड्रपहरु भइरहेको छ नि थाहा नै पाउँदैनौ हैन अब जस्तै तिमीले गेम खेल्दाखेरि त्यहाँ प्याकेट लसहरु आइरहेको हुन्छ याद छ प्याकेट लस भइरहेको हुन्छ 2% 3%
5% सम्म नि प्याकेट लस छ भने तिमीले त्यति डिफरेन्सेस चाहिँ पाउँदैनौ के हैन कुनै कतैको टेक्सचर लोड हुनुपर्ने थियो होला टेक्सचर लोड हुँदैन हैन ल्याटेन्सी छ भने फरक पर्छ फेरि ल्याटेन्सी हाई छ भने फरक पर्छ उसले गोली हाने टाउको हेडसर हान्दिसके आउँछ तिमीले थाहा नै हुँदैन एकछिनपछि ड्याङ्ग मरे आउँछ त्यो ल्याटेन्सी छ भने त्यसमा फरक पर्छ हैन फिडब्याक लिएर चाहिँ अनलाइन उसले गोल हान्दिसके आउँछ तिमीलाई थाहा नै पाउँदैन हैन जस्तै ल मानौँ 200 भन्दा 200 मिलिसेकेन्ड भन्दा बढीको ल्याटेन्सी छ भने तिमीलाई के हुन्छ तिमीहरूको पर्फर्मेन्सलाई एकदम असर गर्छ तर 2% 3% 5% प्याकेट लस छ भने के फरक पर्दैन नेटफ्लिक्स हेर्दै 2-4 फ्रेम हराएर बिचको फ्रेम हराएर के फरक पर्छ पर्दैन नि त्यो हाम्रो दिमागको नेचुरली नै त्यो फ्रेमहरु दिमाग अटोमेटिकली नि जेनेरेट हुन्छ जस्तो लाग्छ के मलाई त्यो प्रेडिक्सन त हो नि मान्छेको हैन भनेपछि यस्ता सर्भिसेसहरुमा कि जहाँ हाई स्पिड कनेक्सन चाहिँ नि हाई स्पिड चाहियो तर के परेन त भन्दाखेरि तिम्रो हामीलाई उ चाहिँ नि चाहिएन तिम्रो त्यति रिलायबल कनेक्सन नभए पनि हुन्छ भने हामी के गर्छौँ त कनेक्सनले सर्भिसेस युज गर्छौँ एकछिन पढाइ म कुरा क्लियर छ सबैलाई भनेपछि तिमीले कनेक्सन ओरिएन्टेड र कनेक्सन लेस सर्भिसेसमा तिमीले झुकिनु भएन कनेक्सन लेस सर्भिसेस भने मिसाइल जस्तो हो एकचोटि ड्याङ्ग मिसाइल छोडिसकेपछि त्यो आफै गाइड हुँदै जान्छ हैन फायर एन्ड फर्गेट सिस्टम भने कारण त्यही हो के को आधारमा राउट हुने भयो त भन्दाखेरि प्याकेटहरु तिमीहरूको प्याकेटमा प्याकेट सेल्फमा भएको राउटिङ इन्फर्मेसनको आधारमा आइपी एड्रेसको आधारमा पोर्ट एड्रेसको आधारमा के हुन्छ त युजुअली आइपी एड्रेस नोड टु नोड जहिले पनि आइपी एड्रेसको आधारमा के हुन्छ त राउटिङ हुन्छ वाइफाई कहाँ कुन बेला युज हुन्छ त वाइफाई सरी म्याक एड्रेस कुन बेला युज गरिन्छ त फिजिकल एड्रेस जब त्यो पार्टिकुलर आइपी एड्रेसको नेटवर्क भित्र छिर्छ पार्टिकुलर नेटवर्क एड्रेस भित्र छिर्छ अनि बल्ल म्याक एड्रेस युज हुन्छ अनि पोर्ट एड्रेस कुन बेला युज हुन्छ त भन्दाखेरि पोर्ट एड्रेस भने जस्तै हेर है तिमीले एउटा त पछि भने हुन्थ्यो त्यही पनि एउटा एक्जाम्पल म तिमीलाई यहाँ दिइहाल्छु जस्तै तिमीहरूको यो एप्लिकेसन लेयर छ एप्लिकेसन लेयर भन्दा माथि क्रोम पनि चलिरहेको छ तिमीहरूको गुगल मिट पनि चलिरहेको छ सरी गुगल मिट त अब क्रोममै चलिरहेको छ त्यसपछि तिम्रो स्टिम चलिरहेको छ त्यसपछि मेसेन्जर चलिरहेको छ हैन तिमीले यहाँ गरे हेर्यो भने प्रत्येक सर्भिसेसको एउटा पार्टिकुलर पोर्ट नम्बर हुन्छ के जस्तै वेब सर्भिस छ भने पोर्ट एचटीटीपी छ भने पोर्ट नम्बर 80 युज गरे हुन्छ के हो यो एस भने के लेखे मैले केटा स्टिम भने हैन स्टिमको पोर्ट नम्बर 769 यस्तै धेरै 10-12 वटा पोर्ट नम्बरहरु हुन्छ त्यहाँमध्ये कुनै एउटा पोर्ट नम्बर हुन्छ भनेपछि तिम्रो मेसेज तिम्रो कम्प्युटरको म्याक एड्रेस र आइपी एड्रेस युज गरेर तिम्रो कम्प्युटरमा आइसक्यो मेसेज तिम्रो कम्प्युटरमा नि त्यो मेसेजलाई जेनेरेट गर्ने र मेसेज कन्ज्युम गर्ने धेरै प्रोग्रामहरु छ नि कुन चाहिँ नि प्रोग्रामको लागि त्यो मेसेज हो भने कसरी थाहा पाउँछ भने त्यो पोर्ट नम्बरको आधारमा थाहा हुन्छ के हैन यदि पोर्ट नम्बर 80 हो भने तिम्रो वेब ब्राउजरको लागि पोर्ट नम्बर 769 रहेछ भने तिम्रो स्ट्रिमको लागि यो अब एम भने अब के हो मैले के भने लेखेँ बिर्सिए अब यो यसको पोर्ट नम्बर 70 छ भने यदि कुनै प्याकेटमा पोर्ट नम्बर 70 छ भने अब यसलाई कहाँ जाने भयो त अपरेटिङ सिस्टमले यतातिर दिन्छ है पोर्ट नम्बर जस्तै तिमीले 192.168.1.10 इज टु गरेर यहाँ 80 ल्याछ दिस इज पोर्ट नम्बर दिस इज आइपी एड्रेस यसलाई हामी एज अ सकेट भनेर भन्छौँ के भयो एप्लिकेसनै क्र्यास भयो त यसलाई हामी के भन्छौँ त सकेट भनेर भन्छौँ कुरा क्लियर छ त्यसम्म सबैलाई छ सर छ नि हैन जस्तै अब हैन मैले अगाडि गएँ म अरे जस्तै युजुअली हामीसँग ल भन ओएसआई लेयरकै कुरा गर्दाखेरि एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर सेसन लेयर यो चाहिँ तिमीहरूको वेब ब्राउजरमा हुन्छ वेब ब्राउजर क्लाइन्टमा हुन्छ हैन अनि ट्रान्सपोर्ट लेयर अनि त्यसपछि आएर के हुन्छ ट्रान्सपोर्ट लेयर पछि नेटवर्क लेयर अनि ट्रान्सपोर्ट लेयर नेटवर्क लेयर हैन अनि त्यसपछि डाटा लिङ्क लेयर यो ट्रान्सपोर्ट लेयर नेटवर्क लेयर डाटा लिङ्क लेयर आधा चाहिँ अपरेटिङ सिस्टममा हुन्छ अनि डाटा लिङ्क लेयर रन अनि फिजिकल लेयर चाहिँ तिमीहरूको हार्डवेयरमा हुन्छ कि हार्डवेयर भने तिमीहरूको अब इथरनेट निक कार्ड हैन अप्टिकल स्विचहरु
हैन तिमीले अब राउटरहरु कुरा गर्छौ नि जुन राउटरहरु भनेर भने नि मैले तिमीलाई राउटरमा चाहिँ जम्मा 3टा लेयर मात्र हुन्छ राउटरमा 3टा लेयर भने नेटवर्क लेयर डाटा लिंक लेयर र फिजिकल लेयर किनभने राउटरको काम के त भन्दाखेरि आको डाटालाई प्रपरली अगाडि फरवर्ड गर्ने डाटाहरु अलरेडी जेनेरेट भइसकेको छ हैन डाटाहरु अलरेडी जेनेरेट भइसकेको छ हैन त्यो डाटालाई के गर्नु पर्यो त सबनेटमा एप्रोप्रिएटली के गर्नु पर्यो त फरवर्ड गर्ने सो दैट इट क्यान रिच द तिम्रो डेस्टिनेसन अब कति मिनेट बाँकी छ हामीसँग आधी घण्टा कनेक्सनलेस सर्भिसेस भन्यो सर्भिस ल ठिक छ अब तिमीहरुलाई आज यो गरिसकेपछि सकिन्छ यतिसम्म कुरा क्लियर पनि हैन तिम्रो एप्लिकेसन लेयर प्रेजेन्टेसन लेयर सेसन लेयर चाहिँ युजुअली तिम्रो कहाँ हुन्छ त भन्दाखेरि हामी सबै यो 1 बाइ 1 पढ्दै जान्छौं के यो चाहिँ वेब ब्राउजरमा हुन्छ ट्रान्सपोर्ट लेयर नेटवर्क लेयर र डाटा लिंक लेयरको आधा पर्सन यो अपरेटिङ सिस्टम कर्नेलमा हुन्छ हैन कर्नेलमा आजकल त सबै अपरेटिङ सिस्टममा हुन्छ हैन अनि प्रेजेन्टेसन लेयर डाटा लिंक लेयर र प्रेजेन्टेसन लेयर आधा डाटा लिंक लेयरको आधा पार्ट र प्रेजेन्टेसन लेयरको चाहिँ हार्डवेयरमा हुन्छ यति कुरा याद गर अब जाउँ सर्भिस प्रिमिटिभहरु तिमीलाई मैले के भने त भन्दै नि हामीसँग कनेक्सन गर्ने दुईटा तरिका छन् एउटा कनेक्सन ओरिएन्टेड सर्भिसेस अरुको के छ त कनेक्सन लेस सर्भिसेस अब कनेक्सन ओरिएन्टेड सर्भिसेस र कनेक्सन लेस सर्भिसेस चाहिँ नि अपरेटिङ सिस्टमले कसरी इम्प्लिमेन्ट गर्छ भन्ने कुरा हो के अब सर्भिस प्रिमिटिभ भने के त भन्दा दिस इज नथिङ बट फंक्सन कहाँ भएको फंक्सन त भन्दा अपरेटिङ सिस्टममा भएको फंक्सन के को लागि त भन्दाखेरि टु इनिशियलाइज यो दुईटा टाइपको कनेक्सनको लागि हैन कनेक्सन ओरिएन्टेडको लागि विभिन्न प्रकारका कनेक्सन ओरिएन्टेडको लागि विभिन्न प्रकारका सर्भिसेसहरु हुन्छ कनेक्सन लेसको लागि विभिन्न प्रकारका सर्भिसेसहरु हुन्छ भनेपछि सर्भिस प्रिमिटिभ भने के त भन्दा दिज आर नथिङ बट अ सेट अफ अपरेसन हैन यसलाई ठ्याक्कै तिमीले डेफिनेसन लेख्दै यसलाई कसरी लेख्छ त भन्दाखेरि तिमीहरुको सर्भिस प्रिमिटिभ भने के भने नि के पनि हैन सर्भिस प्रिमिटिभ भने बेसिकली एउटा सेट अफ अपरेसन हो स्ल्याश फंक्सन कसको लागि त टु युजर प्रोसेस भने एनीथिङ दैट इज रनिङ के भनौं न मेसेन्जर अब वेब ब्राउजर एनीथिङ युजर प्रोसेस टु एक्सेस के फरवर्ड टु एक्सेस सर्भिसेस भने के त भन्दाखेरि कनेक्सन लेस र कनेक्सन ओरिएन्टेड सर्भिसेस हैन के हो व्हाट होम र वाइ सर्भिस प्रिमिटिभको डेफिनेसन सर्भिस प्रिमिटिभ भने के रहेछ त भन्दाखेरि भनौं न तिम्रो C++ युज गरेर बिल्ट इन फंक्सन जस्तै भयो के हैन जस्तै तिमीले के हो त अब स्ट्रिङ क्याट गर्यो नि स्ट्रिङ कन्क्याटिनेट हुन्छ हैन हो हैन str लेन गर्यो भने के हुन्छ स्ट्रिङको लेन्थ आउँछ यो भने के त बिल्ट इन फंक्सन हो कहाँ छ त तिम्रो लाइब्रेरीमा डिफाइन छ यो पनि के हो त भन्दाखेरि यो प्रिमिटिभ सर्भिसेस भने पनि सर्भिस प्रिमिटिभ भने पनि केही पनि हैन तिमीहरुको अपरेटिङ सिस्टममा भएका बिल्ट इन फंक्सनहरु भयो बिल्ट इन फंक्सनहरुमा यो युजुअली के हुन्छ एउटा लिसन भन्ने हुन्छ है लिसन हुन्छ त्यसपछि आएर एउटा लिसन प्रिमिटिभ भन्छ त्यसपछि आएर कनेक्ट प्रिमिटिभ भन्छन् त्यसपछि आएर के भन्छन् यारहरु रिसिभ प्रिमिटिभ कनेक्ट रिसिभ लिसन कनेक्ट रिसिभ त्यसपछि सेन्ड सम्झिने सहिल छ के सबै उसमा हुन्छ अनि त्यसपछि डिस्कनेक्ट पाँचमा डिस्कनेक्ट तिमीले अपरेटिङ सिस्टम पढिसक्यौ है पढिसक्यो ल सारांश भन त सिस्टम ब्लकिङ कल भने के हो भन्दा एलएक्सएस को डेफिनेसन भन्दा मलाई सिस्टम ब्लकिङ कल भने के हो र सिस्टम अनब्लकिङ कल के हो यो दुईटा तिमीले पढाइ हुनुपर्छ त्यो सिस्टम ब्लकिङ कल सिस्टम कलहरु जुन चाहिँ वेट गर्नु पर्ने वाला हैन एक्ज्याक्टली सिस्टम ब्लकिङ कल भने के हो भन्दाखेरि
जस्तै अपरेटिङ सिस्टममा तिमीहरूको एउटा प्रोसेसर छ, त्यो प्रोसेसरमा 4टा थ्रेड छ अथवा 4टा प्रोसेस रन भइरहेको छ, बुझौँ न ल, यो 1 भयो, यो 2 भयो, यो 3 भयो, यो 4। यसले कुनै फङ्सन एक्जिक्युट गर्यो भने अब यो ब्लक भएर बस्छ क्या, यसले केही गर्नै सक्दैन। जबसम्म यसमा रेस्पोन्स आउँदैन, नेगेटिभ अथवा पोजिटिभ जुनै प्रकारको रेस्पोन्स आउँदैन, यो के भइदिन्छ, ब्लक भएर बसिन्छ। के भने सिस्टम ब्लकिङ कल, जस्तै इन्टरप्टहरू भयो हैन, जस्तै इन्टरप्टहरू भने के त सिस्टम ब्लकिङ कल भयो। कुनै प्रोसेसरले इन्टरप्ट गरेपछि कुनै प्रोसेसरको, जस्तै त्यसो भएर प्रोसेसरमा थ्रेडको कुराहरू आयो क्या। सिंगल कोर प्रोसेसर छ भने उसले के गर्छ त, सिंगल कोर अथवा सिंगल थ्रेडेड प्रोसेसर छ भने एउटा सिस्टम कल गर्छ, रेस्पोन्स आउँदैन, अड्केर बसिदिन्छ, अरू पनि के भइदिन्छ त, बिचमा झुन्डिन्छन् के गर्नै पाउँदैन नि। कहिलेकाहीँ त्यो रेस्पोन्स आउँछ भन्ने छैन नि, कहिलेकाहीँ त रेस्पोन्स नआउनु पनि सक्छ नि त। त्यो बेला के भइदिन्छ त, त्यसले गर्दा सिस्टमहरूमा फिजिकल कोर हुन्छ, फिजिकल कोरलाई पनि लोजिकल कोरमा डिभाइड गरे हुन्छ। युजली तिमीहरूको सर्भरहरूमा यो प्रिन्सिपल एप्लाइड गरे हुन्छ। जस्तै तिमीले यहाँ गएर हेऱ्यौ भने यो तिमीहरूले यहाँ गएर हेऱ्यौ भने प्रपर्टिजमा गएर हेऱ्यौ भने यहाँ हेर त, डिभाइस म्यानेजरमा गएर हेऱ्यौ भने यहाँ त्यो प्रोसेसरमा गएर हेर त, यहाँ कतिवटा कोर छ, 1 2 3 4, यहाँ 16वटा कोर छ, 16वटा लोजिकल कोर देखिन्छ। तर यो 16 कोर प्रोसेसर होइन, 8 कोर प्रोसेसर हो हैन। 8 कोर प्रोसेसरमा के भइरहेछ त तिम्रो भन्दाखेरि यहाँ 16 कोर जस्तो देखिएको छ। भनेपछि अपरेटिङ सिस्टमले के गर्छ त, एउटा लोजिकल कोरलाई एउटा फिजिकल कोर मानिरहेको छ क्या। यहाँ पनि मैले त्यही भन्न बुझाउन खोजिरहेको छु। यहाँ हेर त तिमीहरूको अब प्रत्येक थ्रेडमा एउटा प्रोसेस रन भइरहेको हुन्छ, कहिले काहीँ 2टा 3टा डिपेन्डिङ अपन द अब सिस्टम आर्किटेक्चर तिमीहरूको विभिन्न प्रोसेसहरू रन भइरहेको हुन्छ कि हैन। यहाँ प्रोसेस रन भइरहेको छ भनेपछि यसले कुनै सिस्टम कल ब्लकिङ गरिन, अरू चाहिँ नि फ्री छन् कि, अरूले जे पनि गर्न पायो क्या। अब तर जबसम्म यसले रेस्पोन्स पाउँदैन तबसम्म के हुन्छ त, यो ब्लक भएर बस्छ। अब है यहाँ अब मैले भन्न खोजेको के हो भने, यहाँ मैले जति पनि सिस्टम कलहरू, सिस्टम प्रिमिटिभ कुरा गर्छु, दोज अल आर के त भन्दाखेरि सिस्टम ब्लकिङ कल है। म फेरि दोहोऱ्याएर भन्दिनँ अब है। अब सबैलाई बुझाएर त साध्य हुँदैन हैन। म तिमीहरूलाई एउटा कनेक्सन ओरिएन्टेड सर्भिस चाहिँ कसरी सुरु हुन्छ म तिमीलाई भन्छु ल। कनेक्सन ओरिएन्टेड सर्भिस है, मसँग यहाँ म अहिलेसम्म भनेको कुरा बुझाइसकेको छैन, कसैले बुझाएको छैन भने भन है। कसैले बुझाएको छैन भने भन। एनिवान? ल ठिक छ, मैले सुरु गरेँ है त अगाडि। ल मानौँ कि मसँग एउटा सर्भर छ यहाँ, यहाँ मसँग सर्भर छ, अनि मसँग एउटा के छ त भन्दाखेरि अर्को मसँग पिसी छ अरे। ल मान अब सबभन्दा सुरुमा सर्भरले के गर्छ त भन्दाखेरि, सबभन्दा सुरुमा सर्भरले 1 नम्बरमा सर्भरले लिसन भन्ने प्रिमिटिभ एक्जिक्युट गर्छ क्या। लिसन प्रिमिटिभ हो, लिसन फङ्सन भनौँ न, लिसन प्रिआरआई प्रिमिटिभ के गर्छ त, एक्जिक्युट गर्छ। यो के हो त भन्दाखेरि सिस्टम ब्लकिङ कल हो। भनेपछि कुनै एउटा पार्टिकुलर पोर्ट नम्बर, यो सर्भर छ, सर्भरमा त विभिन्न प्रोसेसर रन भइरहेको हुन्छ। त मानौँ न एफटिपी सर्भर छ अथवा एचटिटिपी सर्भर छ। एचटिटिपी सर्भरमा इन्कमिङ पोर्ट नम्बर कति हो यार, पखा एकछिन हेरौँ है। इन्कमिङ पोर्ट नम्बर चाहिँ 8080 छ, अहिले 80 इन्कमिङ पोर्ट नम्बर छ। भनेपछि यहाँ यो एचटिटिपी सर्भर हो रे, तिम्रो कुनै एउटा वेब सर्भर हो रे, इट इज एक्सपेक्टिङ सम कनेक्सन। भनेपछि यसले के गर्छ त भन्दाखेरि त्यो सर्भिस प्रोभाइड गर्नलाई यो पोर्ट नम्बर 80 मा के गर्छ त भन्दाखेरि उसले लिसन प्रिमिटिभ एक्जिक्युट गर्छ। लिसन प्रिमिटिभ एक्जिक्युट गरेर पोर्ट नम्बर 80 मा लिसन गरेर बस्छ। यो चाहिँ नि सिस्टम ब्लकिङ कल हो। भनेपछि जुन थ्रेडले, जुन प्रोसेसले यो पार्टिकुलर लिसन प्रिमिटिभलाई एक्जिक्युट गर्छ नि, अब त्यो ब्लक भयो क्या। जबसम्म रेस्पोन्स आउँदैन तबसम्म के भयो त, ब्लक भयो। भनेपछि यसले के गर्यो त, लिसन चाहिँ नि 8080 मा के गर्यो त, एक्जिक्युट गर्यो लिसन प्रिमिटिभ। भनेपछि यहाँ त अब तिमीहरूको भनौँ न एउटा सर्भर भने तिमीहरूको धेरै पावरफुल जेनन प्रोसेसरहरू युज गरेको हुन्छ हैन, 64 कोर 128 कोरको प्रोसेसर, त्यहाँ मध्ये कुनै एउटा
थ्रेड चाहिँ के भयो त त्यहाँ मध्ये कुनै एउटा प्रोसेस चाहिँ के भयो त अब ब्लक भएर बस्यो ब्लक भएर बसिएपछि जबसम्म रेस्पोन्स आउँदैन तबसम्म के हुँदैन त भन्दाखेरि तिम्रो अब क्लायन्टले जबसम्म यसलाई रेस्पोन्स पठाउँदैन तबसम्म के हुँदैन त भन्दाखेरि अब तिम्रो यो अनब्लक हुँदैन अब यहाँ छ क्लायन्ट जुन क्लायन्टलाई अब के गर्नु पर्यो त भन्दाखेरि जुन क्लायन्टलाई सर्भिस चाहियो त्यसले के गर्छ त अब भन्दाखेरि इट वान्ट टु इस्टाब्लिस कनेक्सन हैन अब यसले के गर्छ त यसलाई कनेक्ट यसले के गर्छ त भन्दाखेरि एउटा कनेक्ट प्रिमिटिभ एक्जिक्युट गर्छ अब यसले कनेक्ट प्रिमिटिभ एक्जिक्युट गर्छ है 2 मा कनेक्ट प्रिमिटिभ एक्जिक्युट गर्छ यो पनि ब्लकिङमा जान्छ है कनेक्ट प्रिमिटिभ हैन एक्जिक्युट गर्छ यो पनि ब्लकिङमा जान्छ ब्लकिङमा गइसकेपछि अब कनेक्ट प्रिमिटिभ एक्जिक्युट भइसकेपछि यसले के पठाउने भयो त कनेक्सन रिक्वेस्ट पठाउने अब कनेक्सन रिक्वेस्ट आइसकेपछि कनेक्सन रिक्वेस्ट सबभन्दा पहिला कहाँ आउँछ त भन्दाखेरि यो अपरेटिङ सिस्टममा आउँछ के तिमीहरूको जुन सर्भर छ त्यो सर्भर इट्स स्योरली इट इज रनिङ अन के त अपरेटिङ सिस्टममा आउँछ अपरेटिङ सिस्टममा आइसकेपछि अपरेटिङ सिस्टमले के हेर्छ त यो कुन पार्टिकुलर पोर्ट नम्बर र यो कनेक्सन रिक्वेस्टमा चाहिँ नि फुल एड्रेस हुन्छ आइपी एड्रेस प्लस पोर्ट नम्बर दुईटै हुन्छ भनेपछि यसलाई कनेक्सन रिक्वेस्ट चाहिएको छ भने यसले 80 मा पठाउँछ अथवा 8080 यहाँ 8080 युज गरिरहेको छ मैले 8080 नै युज गरी 8080 मा के आइरहेछ त कनेक्सन रिक्वेस्ट आइरहेको छ अपरेटिङ सिस्टमले के गर्छ त अब कनेक्सन रिक्वेस्ट छ कि छैन इज एनीवन लिसनिङ टु दिस पार्टिकुलर पोर्ट नम्बर भनेर हेर्छ के छैन भने के गर्छ त यो कनेक्सन रिक्वेस्टलाई ड्रप गरिदिन्छ छ भने अब उसले के गर्छ त भन्दाखेरि यो कनेक्सन रिक्वेस्टलाई यो पार्टिकुलर पोर्ट नम्बरमा फरवर्ड गरिदिन्छ भनेपछि यहाँ के आयो त यसले लिसन गरिरहेको थियो यो ब्लकिङमा भयो सर्भरले कनेक्ट गर्न चाह्यो कनेक्ट प्रिमिटिभ एक्जिक्युट गर्यो र कनेक्सन रिक्वेस्ट एउटा प्याकेट पठायो एउटा प्याकेट हो प्याकेट आइसकेपछि कनेक्सन रिक्वेस्ट छ भनेर अपरेटिङ सिस्टमले देख्यो अब उसले के गर्यो त यो रिक्वेस्ट यसलाई पठाइदियो अब यो फेरि के भयो त भन्दाखेरि अनब्लक भयो अनब्लक भइसकेपछि अब यसले के गर्छ त भन्दाखेरि फेरि यसले के गर्छ त भन्दाखेरि एक्नोलेजमेन्ट पठाउँछ यसलाई है अब यसले फेरि के गर्छ त भन्दाखेरि एक्नोलेजमेन्ट रिक्वेस्ट पठाउँछ कसरी त भन्दाखेरि सेन्ड प्रिमिटिभ एक्जिक्युट गरेर यसले के गर्छ त अब सेन्ड प्रिमिटिभ एक्जिक्युट गर्छ सेन्ड प्रिमिटिभ एक्जिक्युट गरिसकेपछि फेरि ब्लकिङ स्टेटमा जान्छ है यो प्रत्येक चोटि कुनै प्रिमिटिभ एक्जिक्युट गर्यो भने ब्लकिङ स्टेटमा जान्छ यसले के गर्ने भयो त एससीके रिक्वेस्ट पठायो अब यो एससीके रिक्वेस्टले यो कनेक्ट प्रिमिटिभ जसले एक्जिक्युट गरेर बसेको थियो नि हैन क्लायन्टलाई हो त्यसलाई के गर्ने भयो त तिम्रो अब यसले के गर्ने भयो त अनब्लक गर्यो अनब्लक गरिसकेपछि अब यसले के गर्छ त आफ्टर द्याट ल भन त के गर्छ होला अब यो अनब्लक भयो यो क्लायन्ट अनब्लक भयो अब सर्भर ब्लक छ है क्लायन्ट अनब्लक भयो एक्नोलेजमेन्ट क्लायन्टले पायो अब के छ त भन्दाखेरि सर्भर ब्लक छ है के अरे सर्भर ब्लक छ के हुन्छ होला ल भन त क्लाइन्टले डाटा पठाउने होला नि अब क्लायन्टले के पठाउँछ त क्लायन्टले फेरि तिम्रो अब कनेक्ट भन्ने एउटा प्रिमिटिभ एक्जिक्युट गर्छ अब एक्नोलेजमेन्ट आयो है यो क्लायन्ट के भयो त क्लायन्ट अनब्लक भयो अब यसले के गर्छ त भन्दाखेरि कनेक्ट भन्ने प्रिमिटिभ एक्जिक्युट गर्छ अब फेरि ब्लकिङमा जान्छ कनेक्ट भन्ने प्रिमिटिभ एक्जिक्युट गर्यो फेरि ब्लकिङमा गयो अब यसले यहाँ के पठाउँछ त भन्दाखेरि एउटा प्याकेट पठाउँछ 1 भयो 2 भयो यो चाहिँ नि प्याकेटको सेन्ड रिसिभ भयो यतातिर चाहिँ मैले ब्लक अनब्लकको कुरा गरेँ यसमा यसले के पठाउँछ त भन्दाखेरि रिक्वेस्ट फर डाटा हैन रिक्वेस्ट फर डाटा भइसकेपछि अब उसले यहाँ अब उसले के गर्छ त भन्दाखेरि अब फेरि उसले यहाँ के गर्छ त फेरि यो रिक्वेस्ट फर डाटा आइसकेपछि के हुन्छ त यो अनब्लक हुन्छ अनब्लक भइसकेपछि फेरि उसले के गर्छ त फेरि अब उसले तिम्रो सेन्ड प्रिमिटिभ फेरि एक्जिक्युट गर्छ सेन्ड प्रिमिटिभ एक्जिक्युट गरिसकेपछि उसले यहाँ फोमा अब डाटा पठाउँछ हैन डाटा आयो डाटा आइसकेपछि अब के हुन्छ त भन्दाखेरि तिम्रो डाटा आउँछ डाटा आइसकेपछि रिप्लाई विथ डाटा है डाटा रिप्लाई भनौँ न रिप्लाई विथ डाटा आउँछ डाटा आइसकेपछि अब जबसम्म डाटा ट्रान्सफर हुन्छ अब यो जबसम्म कनेक्सन इस्टाब्लिस छ डाटा ट्रान्सफर भइरहेको छ अब के भयो त अब कनेक्सन टियर डाउन गरिदियो अब मलाई डाटा चाहिएन हैन यसलाई डाटा पनि चाहिएन अरू कुनै फर्दर रिक्वेस्ट पनि छैन भने उसले के गर्छ त अब डिस्कनेक्ट प्रिमिटिभ एक्जिक्युट गर्छ डिस्कनेक्ट भन्ने प्रिमिटिभ एक्जिक्युट गर्छ फेरि ब्लकिङमा जान्छ यो यहाँ अब डिस्कनेक्ट प्याकेट जाने भयो 5 नम्बरमा हैन
डिस्कनेक्ट प्याकेट यसले पाइसकेपछि यसले इन्ट्रन फेरि के पठाउँछ त भन्दाखेरि एक्नोलेजमेन्ट पठाउँछ। यो पनि के हो त भने डिस्कनेक्ट प्याकेट भयो है 6 मा है त। म फेरि यसलाई सर्भर भनिदिन्छु। सर्भरले के गर्यो, सर्भरले तिमीहरूको लिसन प्रिमिटिभ एक्जिक्युट गर्यो ब्लकिङ स्टेटमा गयो। जबसम्म कनेक्सन रिक्वेस्ट आउँदैन यो ब्लकिङमै छ। क्लायन्टले के गर्यो त तिमीहरूको कनेक्ट प्रिमिटिभ एक्जिक्युट गरेर कनेक्सन रिक्वेस्ट प्याकेट पठायो। तिमीहरूको अब आएर सर्भर अनब्लक भयो। सर्भर अनब्लक भइसकेपछि उसले एक्नोलेजमेन्ट पठाउँछ, फेरि क्लायन्ट अनब्लक भयो। क्लायन्ट अनब्लक भइसकेपछि उसले के गर्छ त अब सेन्ड भन्ने प्रिमिटिभ के गर्छ त एक्जिक्युट गर्छ। उसले के गर्छ त सेन्ड प्रिमिटिभ एक्जिक्युट गरेर रिक्वेस्ट फर डाटा सेन्ड गर्यो। रिक्वेस्ट फर डाटा आइसकेपछि अब सर्भर अनब्लक भयो। सर्भर अनब्लक भइसकेपछि उसले के गर्छ त उसले रिप्लाई पठाउँछ एलोङ विथ डाटा हैन। अब डाटा ट्रान्सफर हुन थालेपछि एडिसनल कुनै रिक्वेस्ट छ भने सर्भरले यही बेला क्लायन्टले यही बेला सर्भरसँग माग्न सक्छ। हैन भने अब छैन भने उसले के गर्छ त भन्दाखेरि डिस्कनेक्ट रिक्वेस्ट पठाउँछ। अनि डिस्कनेक्ट रिक्वेस्टको इन्ट्रन उसले के गर्छ त यसलाई डिस्कनेक्ट अर्को रिक्वेस्ट एक्नोलेजमेन्ट पठाउँछ, डाटा टर्मिनेट भयो। हेर त सबभन्दा सुरुमा यो दुईटा पाथ भने के हो त डाटा के अरे कनेक्सन इस्टाब्लिसमेन्टको लागि यो दुईटा प्रोसेस भने के हो त तिम्रो डाटा ट्रान्सफरको लागि यो दुईटा प्रोसेस भने के हो त भन्दा तिम्रो कनेक्सन टियर डाउनको लागि। कुरा क्लियर छ यतिसम्म? कुरा क्लियर छ भने यतिसम्म? सर के पढाउनु बाँकी भयो त्यसमा? अब हेर है तिमीहरूको च्याप्टर 1 मा हैन मैले सबै अब उ पढाउनु बाँकी भयो है। x.25 फ्रेम रिले हैन, x.25 फ्रेम रिले DSL र VoIP त्यो चारवटा पढाउनु बाँकी भयो है। यो तिमीहरूको अब यो VCI LCI नपढिकन थाहा नै हुँदैन के पढाएर कामै छैन। च्याप्टर 2 मा पढाउँछु अनि च्याप्टर 2 सकेन छ त्यो दुईटा पढाइन्छ। यिनीहरू त पढाउनै पर्दैन, आफै हेर्दा नि हुन्छ। कुरा क्लियर छ यतिसम्म? के गर्ने रे सर x.25 हेरि के गर्ने? च्याप्टर 2 सकिसकेपछि म तिमीलाई यो पढाउँछु के यो दुईटा। अब च्याप्टर 2 सुरु गर्ने अब क्लासमा। अब च्याप्टर 2 सुरु गर्छु अनि DSL र VoIP आफै पढ। केही पनि यसमा त्यस्तो टेक्निकली कम्प्लिकेटेड कुराहरू छैन क्या यसमा, तिमीले हेर्न सक्छौ। भोलिबाट च्याप्टर 2 सुरु गर्छु है म फिजिकल लियर। ल आज यति नै गर्ने त? बस एकछिन है म पहिला हाजिर गर्छु है।